अवधारणाको बारेमा कुरा गर्छौँ। जस्तो हामीसँग ब्रेन छ सोच्नको निमित्त, त्यही ब्रेनले अराएको अनुसार हाम्रो शरीरले फङ्सन गर्छ। यदि ब्रेन चाहिँ डेड भइदियो भने मान्छेको शरीरले मात्रै फङ्सन गर्दैन। त्यसैले यो ब्रेनलाई एक्टिभ राख्नको निमित्त, यसले अराएको कामहरू गर्नको निमित्त हामीसँग हात गोडा शरीर यो सारा संरचना छ र त्यसको यदि सानो सिग्नलमा पनि कुनै डिस्टर्बेन्स आयो भने मस्तिष्कको न्युरोनहरूमा सामान्य डिस्टर्बेन्स आउन साथ मानिस चाहिँ या त प्यारालाइज हुन्छ, या त बोल्नु बन्द हुन्छ, या त सुन्न बन्द हुन्छ। त्यो सारा चिजको कन्ट्रोलिङ पोइन्ट चाहिँ हाम्रो ब्रेन हो। त्यो ब्रेन कस्तो रहेछ भन्दाखेरि यो दुई भागमा विभाजित छ, दाहिने र देब्रे भागमा, र त्यो भित्र पनि उपविभाजनहरू छन्। त्यसको पनि अगाडिको पार्टले एउटा काम गर्छ, बिचको पार्टले एउटा काम गर्छ, पछाडिको पार्टले अर्कै काम गर्छ। यसको विभिन्न सेगमेन्टहरू रहेछ। जस्तो कम्प्युटरको हार्ड डिस्क हामी देख्छौँ, त्यो हार्ड डिस्कलाई पार्टिसन गरेर विभिन्न सूचनाहरू चाहिँ हामी त्यसमा थन्क्याउने गर्छौँ। त्यसै गरिकन सारा यो सेन्सरी अर्ग्यानहरूबाट लिएका सारा सूचनाहरूको प्रशोधन गर्ने, स्टोर गर्ने र त्यसलाई प्रयोगमा ल्याउने, यो तीनवटै कुरा चाहिँ हाम्रो ब्रेनले गर्छ। त्यो ब्रेनले गर्ने तीनवटा काम मध्ये हामीले सर्वाधिक गर्ने काम चाहिँ के हो त भन्दाखेरि त्यो सेन्सरी अर्गनले ठ्याक्क लिएको कुरा त्यो लिएर अब के गर्ने त भनेर निर्णय गर्ने हाम्रो यो अग्रभागको जुन मस्तिष्क छ त, त्यो अग्रभागको मस्तिष्कलाई चाहिँ हामीले बढीभन्दा बढी प्रयोग गर्दा रहेछौँ र त्यसको धेरै काम चाहिँ देब्रेपट्टिको भागबाट हुँदो रहेछ। त्यसैले लेफ्ट ब्रेन इज लजिकल ब्रेन भनेर मनोवैज्ञानिकहरूले भने र त्यही ब्रेन चाहिँ हामीले प्रयोग गर्दै बढीभन्दा बढी मानिसहरूलाई सूचना दिने, त्यो सूचना प्रोसेसिङ गर्ने, त्यसबाट केही काम लिने र जीवन चलाउने, यो ढङ्गको शिक्षा प्रणाली हामीले अहिलेसम्म अवलम्बन गरिरह्यौँ। र त्यसभन्दा अलिकति डिपर ढङ्गले गयो भने चाहिँ बिस्तारै बिस्तारै हामी आज गर्छौँ, भोलि गर्छौँ, पर्सि गर्छौँ गरेर एकदम त्यो रिपिटेसनमा एउटा एक्टिभिटिज लग्यो भने चाहिँ ब्रेनको एउटा अर्को साइडमा रेकर्ड हुँदो रहेछ। त्यो चाहिँ चाहेको बेलामा त्यहाँबाट सूचना लिएर यो त फलानु बेला देखाएको थियो नि। जस्तो हामी चाहिँ कुनै मान्छे चाहिँ 10 वर्ष अगाडि देखभेट भएको थियो, चिन्जान भएको थियो भने 10 वर्ष पछाडि यदि तपाईँको शारीरिक अर्ग्यानहरू ठिकठाक छ भने 10 वर्ष पछाडि भेट हुँदा फलानु कार्यक्रममा भेट भएको थियो है तपाईँसँग भनेर भन्छौँ। त्यो स्टोर कहाँ हुन्छ त भन्दा त्यो डे टु डे एक्टिभिटी गरिराख्ने ब्रेनमा हुँदैन। त्यसको स्टोर गर्ने ठाउँ चाहिँ अर्कै ठाउँमा छ, जसको आधारमा तपाईँको त्यो एउटा विस्मृत भइसक्यो भने जस्तो लाग्छ। डे टु डे हामी सम्झँदैनौँ, डे टु डे हाम्रो आँखाको अगाडि त्यो पिक्चर पनि आउँदैन। तर पछि तपाईँले जब त्यो आवश्यकता पर्छ त्यो रिकल गरेर फेरि प्रयोगमा ल्याउन सकिन्छ। हो त्यतिखेर एउटा सेमिनारमा भेट भएको थियो है तपाईँको र हाम्रो भनेर हामी यसरी स्मरण गर्छौँ। त्यो चाहिँ हाम्रो एउटा अवचेतनमा गएर बसिरहेको हुन्छ। त्यसलाई हामी अवचेतन मस्तिष्क भन्छौँ। त्यो चाहिँ राइट साइडमा हुन्छ भनेर वैज्ञानिकहरूले भन्दछन्। त्यसभन्दा बाहेक हामीसँग अर्को एउटा तेस्रो मस्तिष्क पनि छ जो चाहिँ धेरै चर्चा हुँदैन। राइट ब्रेन लेफ्ट ब्रेनको कुरा धेरै ब्रेन साइन्समा चर्चा हुन्छ र सामान्यतया मनोवैज्ञानिकहरूले पनि यो चर्चा गर्दाखेरि लेफ्ट र राइट ब्रेनको बारेमा कुरा गर्छन्, अवचेतन मस्तिष्क र चेतन मस्तिष्कको बारेमा। र अचेतन मस्तिष्क जो चाहिँ असाध्यै रिडन्डेन्ट छ तर त्यो असाध्यै पावरफुल छ, त्यो मस्तिष्कको बारेमा चाहिँ कहिल्यै पनि चर्चा भएन र त्यसको शिक्षाको बारेमा संसारमा चर्चा गरिएन। अब यो योगशास्त्रले पनि पूर्वीय योग दर्शनले योगका विभिन्न विधाहरूले त्यसका विधि विधानहरूले त्यसलाई एक्सप्लोर गर्ने बाटो चाहिँ खोजे तर उनीहरूले व्याख्या गरिदिएनन्। व्याख्या नगरिदिएपछि वैज्ञानिकहरूले त्यसको खोजमा आफूलाई लगाएनन्। तर अहिले पछि आइसकेपछि जसरी यो फिजिक्समा एउटा मेटाफिजिक्सको अवधारणाले एकदम प्रश्रय पाइसकेपछि भने त्यसको खोज केही अगाडि बढेको छ। कसरी त्यो कुन न्युरोनहरू एक्टिभेट हुँदा मान्छेको चरित्र र स्वभावमा के परिवर्तन आउँछ भन्ने बारेमा पछिल्ला चरणमा व्यापक रूपमा खोज र अनुसन्धान हुन थाल्यो। र यो मेडुला अब्लाङ्गटा भन्ने सानो एउटा ग्रन्थि हुन्छ मान्छेको र यो अगाडिपट्टि पिनियल ग्ल्यान्ड ठ्याक्कै अगाडि पनि होइन, त्यसको यो बिचको ब्रह्मरन्ध्रको ठ्याक्कै भित्रपट्टि त्यहाँ चाहिँ त्यो पिनियल ग्ल्यान्ड, पछाडि चाहिँ पिट्युटरी ग्ल्यान्ड, त्यो दुईटा ग्ल्यान्डहरूको यदि संयोग हुन सक्यो भने चाहिँ मान्छे आनन्द चेतनाको उत्पत्ति आफै भित्र हुन्छ र मान्छे चाहिँ त्यो आनन्दित रसपान गरेर आफैमा
सुख आर्जन गर्न सक्छ भनेर पूर्वीय योगले चाहिँ एकदम पत्ता लगायो, त्यसको क्लुहरू बतायो, त्यसको विधिहरू बतायो, तर व्याख्या त्यो ढङ्गले गरिदिएन। त्यसैले अहिलेको 21औं शताब्दीको विज्ञानलाई चाहिँ अब हामी यो कुरा बताउनुपर्छ र यो कुरा बुझाउनुपर्छ भन्ने हिसाबले चाहिँ तेस्रो मस्तिष्क एक्टिभेसन कसरी हुन्छ भन्ने बारेमा थोरै यो अवधारणागत कुरा चाहिँ यो त्रिभुजीय शिक्षाले अगाडि सारेको छ। त्यसैले हामीले शिक्षालाई पनि 3 भागमा विभाजन गर्यौँ। एउटा तपाईँले बाँच्ने, लाउने, खाने, सिपार्जन गर्ने शिक्षा, एउटा जीवन चलाउने, जीवनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने बारेमा त्यो आर्ट अफ लिभिङको शिक्षा, त्यस पछाडि चाहिँ हामीले आनन्द साथ आफूलाई बाँच्ने कला के हो, त्यो कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा शिक्षा, जो चाहिँ त्यसलाई आत्मशिक्षा भनेर सोल एजुकेसन भनेर भनियो। त्यो बाहिरको सिप र दक्षतासँग त त्यति सरोकार नहोला, तर तपाईँलाई आन्तरिक व्यवस्थिति दिनको निम्ति, आफूलाई आत्मनियन्त्रणको कला प्राप्त गर्नको निमित्त र आफ्नो लिभिङलाई चाहिँ एकदम प्लेजेन्ट बनाउनको निमित्त चाहिँ तेस्रो शिक्षा पनि आवश्यक छ। त्यो शिक्षा चाहिँ आत्मशिक्षाको माध्यमले दिनुपर्छ। त्यसका केही विधिहरू छन्, ती विधिहरू दिनुपर्छ भन्ने बारेमा यो त्रिभुजीय शिक्षाले कुरा गर्दछ। अब सामान्यतया हामीले यो त्रिभुजीय भन्नुको अर्थ के भन्दा, हाम्रो एजुकेसनको बेस चाहिँ के हो त भन्दा, सबैभन्दा ठुलो बेस हो हाम्रो घरभित्रको शिक्षा, जसलाई हामी सामाजिक सांस्कृतिक शिक्षा भनेर भन्दछौँ। बच्चा गर्भमा आएदेखि तपाईँले त्यो बच्चालाई शिक्षा दिन सुरु गर्नुहुन्छ। बच्चाको त्यो न्युरोनहरू जब विकसित हुन थाल्छ, बडी स्ट्रक्चर विकसित हुन थाल्छ गर्भाशयभित्र, त्यो गर्भाशयभित्र बच्चा आइसकेपछिको आमाको व्यवहार, आमाको चिन्तन, आमाको सोच, आमाको खानपान, यो सारा कुराहरूले, आमाको स्वास्थ्य, त्यो सब कुराले चाहिँ बच्चाको स्वास्थ्यमा पनि, बच्चाको त्यो विकासमा पनि असर पार्दछ। त्यसैले पूर्वीय क्षेत्रमा के भनियो भने, गर्भाधान संस्कार गरेर मात्रै गर्भधारण गर भनेर भनियो। त्यसको एउटा संस्कारै थियो। त्यो चाहिँ गर्भाधान गर्ने बेला भयो भनेपछि अब तपाईँको ऋतुवती भइसकेको महिला गर्भाधानको निम्ति तयार भइसकेपछि त्यसमा अपनाउनु पर्ने विभिन्न विधिहरूको बारेमा पनि पूर्वीय क्षेत्रमा चर्चा थियो। बिस्तारै त्यो चाहिँ हामीले भुल्दै गयौँ। विवाह हुन्छ, विवाह भएपछि छोराछोरी हुन्छ, छोराछोरीपछि कसरी हुर्किन्छ थाहा हुँदैन, कसरी त्यो शिक्षित भइरहेछ त्यो पनि थाहा छैन। अनि त्यसपछि बच्चा ठुलो भइसकेपछि यस्तो भएन र उस्तो भएन भन्छौँ हामी। त्यसैले हाम्रो शिक्षाको बेस सामाजिक सांस्कृतिक रूपमा हामीले जे जसरी बच्चाहरूलाई पालन पोषण गर्छौँ, सानो हुँदाखेरि जे कुराहरू सिकाउँछौँ, असाध्यै सानो हुँदाखेरि, टुकु हिँड्दाखेरि, बोल्नै नथाल्दाखेरि हामी जे कुरा सिकाउँछौँ त्यसकै विकसित रूपको रूपमा चाहिँ पछिल्लो एजुकेसन उसले प्राप्त गर्छ, उसको लर्निङ पनि त्यसै गरी बढ्छ भनिसकेपछि एउटा बेस चाहिँ हामीले सामाजिक सांस्कृतिक शिक्षाको बदल्न जरुरी रहेछ। अहिले विद्यमान जुन ढाँचा छ त्यो ढाँचाले चाहिँ मान्छेहरूलाई सिकाउनु पर्ने कुरा सिकाएको छैन, नसिकाउनु पर्ने कुरा सिकाएको छ। त्यसैले त्यो ढाँचाको बेस चाहिँ बदलौँ। बेस के बदलौँ भन्दा, सामाजिक सांस्कृतिक रूपमा हामीले परम्परागत शिक्षाको विश्वास प्रणाली जुन सार्दै आइरहेका छौँ, मान्ने शिक्षा जुन प्रदान गरिरहेका छौँ, बच्चालाई थोरै जान्ने कुरातिर प्रेरित गरौँ। सानैदेखि यसो नगर, यसो नगर, यसो हुँदैन, यो केटी मान्छेको कुरा, यो केटा मान्छेको कुरा, यो बाहुनको कुरा, यो छेत्रीको कुरा भने जस्तो कुराहरू हामी जुन सामाजिक सांस्कृतिक विभाजनको कुरा सिकाउँछौँ त्यो कुरा चाहिँ हामी साना बच्चाहरूलाई नसिकाउँ भन्छ यसले। त्यो बेस भयो भने मान्छे चाहिँ मान्छे हो भनेर हुर्किन थाल्छ। हामीले त अझ केही बच्चाहरू आश्रममा हुर्के पनि उसलाई चाहिँ आमा नै कति वर्षसम्म चिनाइएन क्या, त्यो मेरो आमा हो भन्ने नै सिकेन त्यो बच्चाले। यसरी ठुलो भयो कि जन्म एउटाले दिएको छ, पालन पोषण रेखदेख गर्ने अर्कैले गरेछ, समूहमा हुर्किएको छ, त्यो मान्छेले मेरो आमा यो हो भन्ने नै नचिनिकन, त्यो आमा भन्ने शब्दै नसिकिकन पनि बच्चा बढ्दो रहेछ। बडा विचित्रको अनुभव छ हामीसँग। त्यस पछाडि अलिकति बच्चा हुर्किन्छ, अब हामीलाई के चाहियो त भन्दा, अब गरी खाने शिक्षा चाहियो। त्यो गरी खाने शिक्षा चाहिँ हामीले के दियौँ भन्दाखेरि बढीभन्दा बढी सूचनाको भारी दियौँ। चाहे हामी इन्जिनियर बनाऊँ, चाहे डाक्टर बनाऊँ, चाहे चाहिँ आर्किटेक्ट बनाऊँ, चाहे म्यानेजमेन्टको साइन्सको मान्छेहरू बनाऊँ, ती सबै मान्छेहरूले लिएर अहिले आइराखेको शिक्षाबाट के हो भन्दाखेरि एउटा प्रमाणपत्र र त्यो सूचनाको रेकर्ड। त्यो सूचना रेकर्ड गरेर आएको छ, त्यही रेकर्ड ट्रान्सफर गर्न खोज्छ उसले। व्यवहारको एप्लिकेसनमा जब ऊ जान्छ त्यसपछि ऊ छक्क पर्छ, ए व्यवहारमा त यो त लागु हुँदैन त, मैले त के पढेर यस्तो पढेर आएको थिएँ भन्छ ऊ। बडा छक्क पर्छ। हेर्नुहोस्,
जब 4 वर्ष पढेको डिग्री लिएर प्रमाणपत्र लिएर जाहिर खान जान्छ त्यसपछि उसलाई या त ट्रेनिङ दिनुपर्छ या त कोचिङ गर्नुपर्छ या त ओजेटीमा राखेर उसलाई शिक्षित प्रशिक्षित गर्दै जानुपर्छ सिनियरले, नत्र भने ऊ काम गर्ने सक्षमता आर्जन गर्न समर्थ छैन। त्यसैले यो शिक्षा प्रणाली जुन छ सूचनामूलक शिक्षा प्रणाली त्यसलाई बदल्नु पर्यो र केमा लैजानु पर्यो भने दक्षतामूलक उसको इन्ट्रेस्ट बेस्ड स्किल्ड एजुकेसनमा लैजानु पर्यो। त्यो स्किल पनि कस्तो हुनु पर्यो भन्दा उसको इन्ट्युसनले के मागेको छ, उसको अन्तरात्माले के कुरा खोजेको छ, केमा ऊ खुसी हुन चाहन्छ, केमा रुचि र उसको रस छ, त्यो शिक्षामा यदि हामीले गाँस दियौँ भने एउटा तबला बजाउँदै बजाउँदै त्यो मान्छे चाहिँ ठुलो सङ्गीतकार हुनसक्छ। उसको इन्ट्रेस्ट यदि तबला वादनमा रहेछ भने तबलै बजाएर उसले जीविकोपार्जन गर्ने अवस्था हुनसक्छ। कसैले चाहिँ बल खेल्दा खेल्दै चौरमा मेसी र रोनाल्डो अथवा रोनाल्डिनो हुनसक्छ। भनेपछि यदि त्यो इन्ट्रेस्ट उसको चिन्न सक्यो र त्यही अन्तर्गत इन्भाइरोमेन्टमा उसलाई शिक्षा दिने अवस्था बन्न सक्यो भने यसले चाहिँ दक्षता मान्छेको असाध्यै छिटो विकसित गर्छ। अहिले हामीले जति इन्फर्मेसन दिइराखेको छौँ शिक्षामा, अस्ति भानुभाइले बडा सठिक कुरा गर्नुभएको थियो, 3 क्लासको बच्चाले 3 घन्टा हामीलाई लेक्चर दियो, अब हामीले के पढाउने भनेर भन्ने अवस्था शिक्षाको जुन दुरावस्था छ त्यो त सबै गुगलले स्टोर गरिदिइसक्यो। अब तपाईँले दिमागमा जति स्टोर गर्न चाहनुहुन्थ्यो बच्चाको त्यो त गुगलले राखिदिइ छोडेको छ। उसले यसो क्लिक गर्न साथ एउटा बटन चाहिँ त्यसमा प्रेस गरेर सारा सूचना उसले लिएर आउँछ। अब उसलाई त्यो भारी 2 वर्ष 3 वर्ष 4 वर्ष 5 वर्ष लगाएर त्यो सारा सूचना त्यहाँ प्रवाह गर्न आवश्यक छ कि छैन, कि इन्ट्रेस्ट जगाउन खोज्न सिकाउन आवश्यक छ भन्दा हामी चाहिँ के भन्छौँ भन्दा उसको चाख अन्तर्गत खोज्न सिकाउनुहोस्। त्यसैले हामीले उत्तर पढाउने होइन अब प्रश्न पढाउन थालौँ भनेर भन्छौँ। यो चाहिँ शिक्षाको दोस्रो डाइमेन्सन, दोस्रो भुजा भयो। अब तेस्रो भुजा, तपाईँले यदि ग्रेजुएसन गरिसकेको विद्यार्थी जो चाहिँ युनिभर्सिटीबाट फर्केर कार्यक्षेत्रमा आउँछ, त्यो कार्यक्षेत्रमा आइसकेपछि उसको 2वटा कुरा आउँछ। उसको एउटा व्यक्तिगत जीवन छ, अर्को एउटा प्रोफेसनल जीवन छ। व्यक्तिगत जीवन कसरी चल्छ, यो कसरी सन्तुलित हुन्छ, कसरी आनन्दित हुन्छ, कसरी ब्यालेन्स हुन्छ भनेर यदि उसले जानेन भने उसको प्रोफेसनल लाइफ जतिसुकै राम्रो बनाउन खोजे पनि त्यहाँ चाहिँ सन्तुलन मिल्नेवाला छैन, उसको इफिसियन्सी त्यसले चाहिँ घटाइदिन्छ। त्यसैले हामीलाई जीवन चलाउने शिक्षा पनि चाहियो। तपाईँको जीवन शान्त, आनन्दित, उत्पादनशील कसरी हुनसक्छ? यदि त्यो हामीले त्यो कला नसिकाउने हो भने अहिलेको जुन जनशक्ति छ त्यो जनशक्ति अवसादमा कति फसेको छ, अधैर्यमा कति फसेको छ, डिप्रेसनमा कति गएको छ, त्यो कुरालाई यदि हेऱ्यो भने बडा कहाली लाग्दो छ। लगातार हाम्रो विकासानन्दको मैले लाइभ हिजो पनि हेरिरहेको थिएँ, आज पनि एकछिन हेरेको थिएँ। उहाँले चाहिँ यो आत्महत्याको बारेमा सिरिजमा डिस्कसन चलाइरहनु भएको छ। अहिले हाम्रो सोच्ने तरिका संसारमा गलत कुरा मात्रै छ त भनेर हामीले हेर्न सिकिरहेछौँ, यसलाई उल्टाउनु पर्यो भन्दै हुनुहुन्थ्यो उहाँ। हिजो दिनभरि मैले उहाँको 2-3 घन्टाको प्रोग्राम हेरेको थिएँ। उहाँ चाहिँ व्यापक रूपमा यो आत्महत्याको एगेन्स्टमा कसरी मान्छेहरूलाई प्रशिक्षित गर्न सकिन्छ भनेर लागिरहनु भएको छ। यो किन आवश्यकता पर्यो त भन्दाखेरि हामीले मनलाई नियन्त्रण गर्ने कला कहिले पनि सिकाएनौँ, सकारात्मक सोचलाई विकसित गर्ने कुरा कहिले पनि सिकाएनौँ, प्रश्न गर्ने कुरा कहिले पनि सिकाएनौँ। नकारात्मक मात्रै होइन सकारात्मक पाटो पनि हुन्छ, हरेकको छाया र प्रकाश दुइटै हुन्छ है संसारमा भनेर विश्लेषण गर्न बच्चाहरूलाई कहिले पनि सिकाएनौँ। र सिकायौँ के भन्दाखेरि हिजो बाउले यसो गरेको थियो, आज छोराले यही गर्नुपर्छ, तैँले पनि गर। हामीले हिजोको कुराहरू ट्रान्सफर गऱ्यौँ, त्यसको वैज्ञानिकता खोज्न चाहिँ उसलाई कहिले पनि विवेकसम्म ढङ्गले प्रशिक्षित गरेनौँ। त्यसैले हाम्रो तेस्रो कुरा चाहिँ के हो शिक्षाको भुजामा भने यसमा आत्मशिक्षा चाहियो। तपाईँ आफ्नो भित्र अन्तर्निरीक्षण गर्ने कला पनि सँगसँगै शिक्षामा गाँच्नु पर्यो। त्यो चाहिँ तपाईँको विचार कहाँबाट आउँछ, कसरी चल्छ, तपाईँ जन्मिनु भएको छ त्यो जन्म चाहिँ दिँदाखेरिको र अहिलेसम्म हुर्किँदाखेरिको तपाईँको जीवन पद्धति कसरी अगाडि बढ्यो, किन त्यसो गरी अगाडि बढ्यो, यो बारेमा जब हामी जिज्ञासा क्रिएट गरिदिन्छौँ उसलाई, उसले खोज्न थाल्छ। हामी चाहिँ रेडिमेड उत्तर धेरै दिने प्रयत्न गर्छौँ, सूचनाको भारीले थिचेपछि उसलाई दिक्क लाग्छ र त्यो प्रयोग गर्दैन। उसले त्यो अप्रयोगै छोडिदिन्छ, थन्क्याइराख्छ, रेकर्ड एकातिर थन्क्याइदिन्छ र काम अर्कोतिर गर्छ। तर त्यही कुरा मेरो बोध चाहिँ यसरी जागृत हुँदो रहेछ भनेर उसलाई बुझ्न सिकाइयो भने, अध्ययन गर्न सिकाइयो भने, अनुसन्धान गर्न सिकाइयो भने त्यो अनुसन्धानको क्वेसन मात्रै दिउँ भनेर भन्छ हाम्रो यो त्रिभुजीय शिक्षाले। तपाईँ प्रश्न क्रिएट गरिदिनुहोस्, जिज्ञासा क्रिएट गरिदिनुहोस्, चासो क्रिएट गरिदिनुहोस्। त्यो चासो यदि क्रिएट गरिदिनु भयो भने ए बाबु आज तिमी स्कुल जाँदाखेरि घरदेखि विद्यालयसम्म के बोट बिरुवा देख्यौ, बाटोमा कस्ता कस्ता मान्छे देख्यौ, तिनीहरूका रूप रङ्गहरू कस्ता कस्ता थिए, यो बारेमा कहिले हामीले छलफल गर्छौँ बच्चाहरूसँग? कहिले पनि गर्दैनौँ।
त्यही आज सरले पढाएको पढाएन, कति घन्टी पढायो, के पढाइको, हामी त्यसको सरोकार राख्छौँ। प्रमाणपत्रमा कति नम्बर लिएर आयो त्यो सरोकार राख्छौँ। त्यसले आम रूपमा जीवनमा त्यत्रो ठुलो तात्विक महत्त्व राख्दैन जति तपाईँले बालकको जिज्ञासा जेनेरेट गर्ने कुराले दुईटा तीनटा प्रश्नले महत्त्व राख्छ। त्यसैले हामीले चाहिँ यो प्रथमतः हाम्रो सामाजिक सांस्कृतिक रूपमा हामीले जे शिक्षित गरिरहेछौँ बच्चाहरूलाई, जातिको भाषामा, भूगोलको बारेमा, यो संस्कृतिको बारेमा, विभिन्न खालका रीतिरिवाजहरूको बारेमा, लवाई खवाईको बारेमा, लैङ्गिकताको बारेमा, यसलाई हामी बदलौँ थोरै र यसलाई मानवीय बनाऊँ। मानिस पहिले त मान्छे हो, त्यसपछि मात्रै जात हो, धर्म हो, भूगोल हो, क्षेत्र हो, जाति हो, यो खालको कुराहरू चाहिँ उनीहरूलाई बुझाउँ। पहिले चाहिँ मान्छे हुन आवश्यक छ, त्यसपछि तिमी बाहुन हौ, क्षेत्रीय हौ, नेवार हौ, दलित हौ, शूद्र हौ, जेसुकै हौ, तर पहिले मान्छे हौ भनेर सिकायो भने मान्छेभित्र के क्वालिटी हुनुपर्छ भन्ने कुरा चाहिँ उसले खोज्न थाल्छ र बिस्तारै उसको अन्तस्करण चाहिँ जागृत हुन थाल्छ। त्यसरी शिक्षित प्रशिक्षित हुन थाल्छ, सिक्न थाल्छ भन्ने आशय हाम्रो हो। यो बेसमा यदि तपाईँले शिक्षा दिनुभयो भने अब तपाईँले शिक्षाको अर्को पाटो दक्षताको शिक्षा दिनुहोस्, सिपको शिक्षा दिनुहोस्, उसलाई आफूले गरी खाने सिपहरू कसरी आर्जन हुनसक्छ त्यो दिनुहोस्। त्यो विज्ञान सम्मत होस्, त्यो शिक्षा वन सम्बन्धी शिक्षा होला, त्यो शिक्षा कृषि सम्बन्धी शिक्षा होला, त्यो शिक्षा मेकानिकल सम्बन्धी शिक्षा होला, त्यो शिक्षा सिभिल इन्जिनियरिङ सम्बन्धी होला, त्यो शिक्षा डकर्मी होला, त्यो शिक्षा सिकर्मी होला। यस्ता विविध सिप जसले उसले जीवनमा चलाएर गरी खान सकोस्। यसको निमित्त हामीले युनिभर्सिटीसम्मको मास्टर डिग्रीको पढाइ जरुरी छैन। +2 लेभलसम्मको पढाइबाट मानिसले गरी खान सक्ने हुनुपर्छ भन्ने हाम्रो अवधारणा हो। हाई स्कुल हुँदा बेसिक एजुकेसन उसको 10 क्लाससम्म आर्जन गर्छ। 2 वर्षको उसले 11 र 12 मा पुग्दाखेरि चाहिँ केही गरी खाने सिपको शिक्षा उसलाई 2 वर्षमा दिउँ, ताकि 12 पुग्दा नपुग्दा चाहिँ उसले एउटा क्षेत्र मैले यो गरी खान्छु भनेर निर्धारण गर्ने उसमा चाहिँ त्यो खालको दक्षता प्राप्त होस् भन्ने हाम्रो अवधारणा हो। त्यसपछि चाहिँ अब जीवन सन्तुलनको निम्ति आत्मशिक्षा, त्यो चाहिँ हामी गाँच्दै लैजाउँ। मिडल स्कुलदेखि गाँच्ने हो कि हाई स्कुलदेखि गाँच्ने हो कि अथवा अझै तलदेखि गाँच्न सकिन्छ, यो चाहिँ बहसको विषय हुनसक्छ। त्यसलाई चाहिँ कहाँबाट गाँसेर लैजान सकिन्छ भन्दा जब बच्चाले आफ्नो जिज्ञासा उत्खनन गरेर अध्ययन गर्न सुरु गर्छ त्यसपछि जीवनको सन्तुलन र असन्तुलनको बारेमा पनि शिक्षा सँगसँगै लैजानुपर्छ भन्ने अवधारणा यो त्रिभुजीय शिक्षाले राख्छ। यसको प्रयोग विभिन्न ढङ्गले विभिन्न ठाउँमा भएको छ, तर यो छुट्टा छुट्टै प्रयोग भयो। एउटा फर्मल एजुकेसनसँग यी इन्फर्मल एजुकेसनका तीनटै पक्षलाई एकै ठाउँमा गाँच्ने काम भएन। यो इन्टिग्रेट रूपमा लगियो भने मस्तिष्कको जुन क्षमता छ, सृजनात्मकताको कुरा, त्यस पछाडि आनन्दको कुरा, त्यसपछि लजिकल्ली आफूले चाहिँ गरी खाने कुरा, यो तीनटै कुरालाई उसले संयोजन गर्न सक्छ र हाम्रो क्षमताको प्रयोग हुन सक्छ भन्ने यो त्रिभुजीय शिक्षाको मूलभूत अवधारणा हो। यही अवधारणामा रहेर हामी चाहिँ अहिले यो सामाजिक सांस्कृतिक शिक्षामा कसरी परिवर्तन ल्याउन सकिएला त? घरभित्रको शिक्षा प्रणालीलाई यदि सुधार नगर्ने हो भने औपचारिक शिक्षामा क्लासमा बताएको भरले मात्रै चाहिँ शिक्षा सुधार हुँदै रहेछ भनेर त्यसमा केही काम गरिरहेछौँ। त्यसमा यस्तो छलफलहरूले, भेटघाटहरूले, अन्तर्क्रियाहरूले चाहिँ त्यसलाई समृद्ध बनाउन अझ मद्दत गर्ला। अब औपचारिक रूपमा पाठ्यक्रमको परिमार्जनमा केही खुलापन सरकारले देखाउने सङ्केत गरेको छ। यसपालिदेखि केही परिमार्जन पनि भएको छ। फ्याकल्टी वाइज गएर हिजो 3टा स्ट्रिमबाट अगाडि बढ्नुपर्ने कुरालाई अलिकति लचिलोपन ल्याइदिएको छ। त्यो लचिलोपनले बिस्तारै हाम्रो शिक्षालाई बदल्ने सङ्केत पनि सरकारको यो नीतिले देखिरहेछ। भारतले अहिले व्यापक रूपमा परिवर्तन गरेको छ। यो हामीले भनेको ढाँचा लगभग उनीहरूले लागू गर्ने अवस्थातिर ल्याइराखेका छन्। त्यसैले हामी कहाँ पनि यो बहस हुनुपर्छ भनेर हामीले यो अवधारणा सुरु गरेका हौँ। अब साथीहरूलाई यसमा आफ्नो विचार राख्न र के आफूले देखेका यसो गरे चाहिँ हुनसक्छ भन्ने एउटा इनोभेटिभ कन्सेप्टहरू छ भने ब्रिफली राखौँ र छलफल अगाडि बढाउँ। त्यसमा चाहिँ हामी आजै सबै कुरा सिद्ध्याउँदैनौँ, भोलि पर्सि निक पर्सि फेरि यसलाई निरन्तरता दिनेछौँ। अर्को हामी हप्तामा 2 दिन गर्ने बुधबार र शनिबार भनेका छौँ। यो 2टा श्रृङ्खला हामीले, यो दोस्रो श्रृङ्खला हो। आगामी श्रृङ्खलामा यसैको निरन्तर बहस हुनेछ। विभिन्न साना साना जस्तो लैङ्गिकताको इस्युलाई हामीले एड्रेस गर्नको निम्ति बालबालिकाहरूलाई कसरी घरेलु शिक्षा दिनुपर्छ भन्ने बारेमा एउटा छुट्टै बहसको श्रृङ्खला हुन सक्ला। सिकाइमा प्रश्न कसरी गर्न सिकाउने बच्चाहरूलाई भन्ने बारेमा अर्को एउटा बहस होला। त्यस पछाडि यो सेयरिङ कल्चर विकास गर्नको निम्ति बच्चाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, साना बच्चाहरूलाई
भन्ने बारेमा त्यसको टिप्सको बारेमा छुट्टै श्रृङ्खलामा बहस होला। यसरी हामी साना साना विषयमा यसमा बहस चलाउँदै जानेछौँ र लास्टमा हाम्रो सामाजिक सांस्कृतिक शिक्षा र यो शिक्षाको परिवर्तन गर्ने पक्षको बारेमा एउटा पुस्तक तयार गर्ने भन्ने हाम्रो यो अवधारणा अन्तर्गत यो श्रृङ्खलामा हामीले यसरी विषयलाई व्यवस्थित गर्ने प्रयत्न गरेका छौँ। अहिले चाहिँ मैले यो बेसिक अवधारणाको कुरा गरेँ। यसमा साथीहरूको जिज्ञासाहरू सुनौँ, त्यस पछाडि फेरि थोरै अगाडि बढौँला। यहाँ नवराज सरले एकदम के लेखिरहनु भएको छ, म उहाँको पनि यो हेर्दै जान्छु। साथीहरूले आफ्नो अनम्युट गरेर हात उठाउँदै सेयरिङ गर्न सकिन्छ। हात उठाउँदै सेयरिङ गर्नु। नवराज सरले यहाँ एउटा लिङ्क दिनुभएको छ, त्यो लिङ्क यहाँहरूले कपी गरेर आफूलाई सुरक्षित राख्न सक्नुहुनेछ। यो यस्तो अहिले तपाईँले भनेकै लाइनमा यस्तो छ है यो आर्टिकल भनेर यहाँ नवराज सरले भनिसक्नुभयो र सरलाई म अनम्युट गरेर आफ्नो कुरा राख्न अनुरोध गरेँ। हजुर एकदम मैले धीर सरले भन्दै मैले आफूलाई थाम्नै सकिनँ र दुईटा लेख यो केही दिन अगाडि हाम्रो उत्तम बाबु श्रेष्ठ भन्ने हाम्रो लेखक हुनुहुँदो रहेछ, उहाँको कान्तिपुरमा एउटा लेख आएको रहेछ र अहिले हजुर युवा वैज्ञानिक वैज्ञानिकै हो। अनि उहाँले चाहिँ त्यो डेनियल कानिम्यानको एउटा पुस्तक छ थिङ्किङ फास्ट एन्ड स्लो भन्ने, त्यसको चर्चा अस्ति मैले गरेको थिएँ मेरो प्रस्तुतिमा पनि। र उहाँले त्यसकै कुरालाई त्यो मान्छेको यो अभिव्यक्त गर्ने दुई किसिमको तरिकाले मान्छेले अभिव्यक्त गर्छ। एउटा प्रतिक्रिया दिन्छ, एउटा प्रत्युत्तर दिन्छ। प्रतिक्रिया दिनको लागि चाहिँ प्रणाली 1 ले काम गर्छ र प्रत्युत्तर दिनको लागि चाहिँ प्रणाली 2 ले काम गर्छ भनेर उहाँले लेख्नु भएको छ। त्यही कुरा अहिले धीर सरले जुन भन्नुभयो मस्तिष्कका विभिन्न पाटाहरूमा एउटा चाहिँ हामी र यो अहिले जति पनि हामी चाहिँ भनौँ न हामी तपाईँको चाहिँ सतहमा आएका कुराहरू देख्छौँ, सम्भवतः त्यो प्रणाली 1 यो प्रतिक्रिया दिइहाल्ने, तपाईँको सोच्दै नसोचिकन पज बटन थिच्दै नथिचिकन, अब त्यो चाहिँ हाम्रो प्रणाली 1 मा पर्छ। हामी एकदमै यसलाई इन्ट्युटिभ आन्सर भनेर पनि भन्छ, मनको आवाज भन्नुभएको छ उत्तम सरले, बडो आनन्द लाग्यो त्यो। र अर्को मैले एउटा धीर सरले भन्नुभएको कुरामा सिकाइको कमजोर धरातल भनेर मैले केही समय अगाडि कान्तिपुरमा निकालेको एउटा लेख थियो, त्यो यहाँहरूलाई सेयर गरेको छु। यहाँले नहेर्नु भएको भए अहिले धीर सरले राख्नुभएका धेरै पाटाहरू त्यसमा मैले पनि मेरो विचार उल्लेख गरेको छु। अब म एक दुईवटा कुरा, यो बडो राम्रो महत्त्वको विषय निकाल्नु भयो। अहिले हामी नेपाल विकास अनुसन्धान प्रतिष्ठानबाट हामी विद्यालयमा शिक्षाको बारेमा हामी यो लकडाउनमा पनि हामी काम गरिरहेका थियौँ र हामीले एउटा मोबाइलबाट, किनभने हाम्रो उसले काम गरेन, हाम्रो रेडियो कार्यक्रमले पनि काम गरेन, हाम्रो टेलिभिजन कार्यक्रमले पनि प्रभावमुखी भएन र अब इन्टरनेटको सुविधा विद्यार्थीहरूसँग छैन, एकदमै कम विद्यार्थीहरूसँग छ। त्यसो भएपछि कसरी विद्यार्थीहरूसँग जोडिने? यो लकडाउनमा अलिअलि भए पनि कसैले विद्यार्थीलाई पढाइलाई अगाडि सार्ने, कसरी सम्पर्क स्थापित गर्ने भन्नको लागि चाहिँ हामीले एउटा मोबाइल पद्धति, मोबाइलबाट 3 किसिमको पद्धति, एउटा कन्फरेन्स कल, एउटा चाहिँ कल ट्री र एउटा मिस कल सिस्टम, यो 3वटा पद्धतिको हामीले चाहिँ यो प्रचार प्रसार गऱ्यौँ र हामीले लगभग 100वटा स्कुलमा यो कुरालाई अहिले अगाडि बढाइरहेका छौँ। र अब यो क्रममा अलिकति हामीले पाठ्य पुस्तकसँग पनि र अहिले धीर सरले भन्नुभयो हाम्रै पनि केही परिवर्तन भएको छ। तर धीर सर, म यहाँ लगायत यहाँ अरू साथमा नयाँ शिक्षा पाठ्य पुस्तकमा पढेर जाँच दिएको हुँ। तपाईँले अहिलेका बाबु नानीका सामुदायिक विद्यालयका बाबु नानी, अब निजीमा पनि धेरै योभन्दा पनि विकराल समस्याहरू छन्, म निजीको कुरा नगरौँ, सामुदायिक विद्यालयको पाठ्य पुस्तक यहाँले हेर्नुभयो भने यहाँ हामीले पढ्दाखेरि जुन रूपको पाठ्य पुस्तक थियो, जुन स्तरको पाठ्य पुस्तक थियो, त्योभन्दा कैयौँ गुणा निकृष्ट, कैयौँ गुणा तपाईँ त्यसमा त्यो के भन्छ, तपाईँको भ्रष्टाचारको, तपाईँको किताब हेर्न साथ यसमा
कतिजना मान्छेहरूले कस्तो कस्तो खालको भ्रष्टाचार गरे र तपाईँको यो किताब बाहिर निकाल्यो भने तपाईँ त्यो किताब हेर्न साथ तपाईँको मन रुन्छ, मन पोल्छ होइन। एउटा मान्छेले त मलाई एक दिन तपाईँको चाहिँ नि यो किताब पाठ्य पुस्तकको कुरा गर्दा ऊ भित्र यति आक्रोश रहेछ कि सर यो पाठ्य पुस्तक बनाउने मान्छेहरू को हुन्, तिनलाई टुनी खेलमा ल्याइदिनुहोस्, मलाई एउटा बन्दुक दिनुहोस्, म चाहिँ नि यिनीहरूलाई चाहिँ म लाइन लगाएर म गइहाल्छु भनेर एउटा त्यस्तो किसिमको आक्रोश एउटा मान्छेले व्यक्त गर्यो भने मतलब त्यति निकृष्ट किताबहरू छन्। र तपाईँ खास गरी कम्प्युटर शिक्षा अहिलेको हेर्नुहोस् त, अहिले चीन चाहिँ आर्टिफिसियल इन्टेलिजेन्समा हाई स्कुलमा आर्टिफिसियल इन्टेलिजेन्सको शिक्षा पढाउँछ, तर हाम्रो कम्प्युटर शिक्षाको किताब हेर्नुभयो भने त्यो पनि एकदमै भयमध्येको सबैभन्दा निकृष्ट किताब त्यो छ। त्यो कारणले गर्दा हामीले मैले भन्न लागेको कुरा के हो भने हामीले शिक्षामा सोचेकै छैनौँ र हामीले मसानहरू पालेका छौँ शिक्षामा। म भन्छु एउटा मसान भनेको, किन मसानले काम पाएन भने त्यसले हजुरलाई जसले सिर्जना गरेको त्यही धामीलाई खान्छ। त्यो मसान भनेको एउटा सङ्घ सङ्गठन होइन, यो शिक्षकहरूको विद्यार्थीहरूको, र त्यो एउटा मसान। अर्को मसान भनेको निजी स्कुलको मसान। सिङ्गापुरमा निजी स्कुल छ, जापानमा निजी स्कुल छ, चीनमा निजी स्कुल छ, कोरियामा निजी स्कुल छ। त्यहाँ चाहिँ तपाईँको निजी स्कुल नचाहिने होइन, सामुदायिक स्कुलमै पढेर तपाईँको चाहिँ नि देशको विकास हुने, मुलुकको एक नम्बर हुने, हामीलाई तपाईँको निजी स्कुल निकाल्नु पर्ने, निजी स्कुल गर्नुपर्ने। यो भनेको यो मेरो परिभाषामा मसान नम्बर 1 हो निजी स्कुल। मसान नम्बर 2 यी शिक्षक सङ्घ सङ्गठनहरू हुन्। यिनीहरूलाई नमासिकन तपाईँको चाहिँ हाम्रो शिक्षा अगाडि बढ्न सक्दैन। र जबसम्म तपाईँले औपचारिक रूपमा नीतिगत रूपमा तपाईँका राज्यका तपाईँको चाहिँ नि नीति निर्माताहरूले, राज्यका तपाईँको नेताहरूले तपाईँको यो विषयमा सोच्दैनन्, थिङ्क ट्याङ्कहरूले सोच्दैनन् होइन। अहिले सरले भन्नुभएको कुनै पनि हामी काम गर्न सक्दैनौँ। यो म त के भन्न सक्छु भने धीर भण्डारीले एक्लै प्रयास गरौँ भने, हाम्रो सुवर्ण सरले एक्लै प्रयास गर्नुभयो, मैले एक्लै प्रयास गरेँ भने 3 करोड वर्ष लाग्छ यहाँ परिवर्तन ल्याउनको लागि। तर 3 करोड मान्छेले नै प्रयास गरे भने 1 वर्षमा हुन्छ। त्यो जो मान्छे जिम्मेवारीमा छ, जो मान्छे छ, त्यसले काम नगरिकन यसमा केही पनि यो हाम्रो चाहिँ नि परिवर्तन वाला छैन। र तपाईँको हाम्रो शिक्षा अझ चाहिँ तपाईँको अधोगति भइरहेको छ, यो इज मुभिङ डाउन, तलतिर गइरहेको छ। त्यो कारणले गर्दा मेरो भनाइ के भने यो हामी व्यक्तिगत रूपले केही सानो तिनो झिनो मसिनो होइन, हामी चाहिँ 1-2 मिलिमिटर सार्ने काम गरौँला। तर यहाँ तपाईँको किलोमिटरका हिसाबमा राज्यलाई नसारिकन, राज्यको शिक्षालाई नसारिकन के पनि हुनेवाला छैन। मेरो निवेदन यति नै हो। यहाँहरू एकदम यो राज्यलाई झल्काउने पनि सायद हामी जस्तै मान्छेहरू हौँ, किनभने हामी नै तिनी नेताको वरिपरि छौँ, तिनै कार्यकर्ताको रूपमा हामी पनि कतिपय भूमिकामा छौँ। त्यसैले यो मल्टिपल रोल मध्ये एउटा यो एजुकेसनको प्रोभोकेसनको रोल पनि निर्वाह गरौँ भन्ने खालको कुरा हो। कतिपय निजी स्कुल सञ्चालक साथीहरू हुनुहुन्छ, होइन यो समाजलाई खाल्दैमा हाल्न त उहाँहरूले पनि खोजे होइन होला, त्यसमा पनि झकझक्याएर अलिकति चिन्तन गरौँ न त भन्ने हिसाब पनि हाम्रो यो चिन्तनले किन पनि काम गर्दो रहेछ भने कुनै नेता आएर एउटा गुरु कहाँ बस्यो भने त्यो गुरुले जुन प्रवचन दिनै पछि दिइरहेछ 50औं दियो होला, तर त्यो नेता एक दिन कुनै बेला झुकेर ट्वाक्क त्यहाँ पुगेर ठक्क लाग्यो भने त काम गरिहाल्दो रहेछ नि त। त्यसैले यो बाटे जायतै तत्त्वबोधको कुराले काम गर्छ भन्ने लाग्छ। हामीले उठाएका कुराहरू कतिपय राज्यले इम्प्लिमेन्टेसन गर्ने दिशातिर पनि गएको छ भन्दा चिन्तन चाहिँ त्यसरी विस्तारित हुँदो रहेछ नवराज सर। त्यसैले तपाईँले देखेको कुरा तपाईँले कान्तिपुरमा लेख्नुहुन्छ, मैले देखेको कुरा छलफल चलाउँछु, किताब लेख्छु, अर्कोले गर्छ भन्दाखेरि एकदम चारैतिरबाट यो कुरा आउन थाल्यो भने त भनेर त त्यो हेर्ने मान्छेले पनि त हेर्नुपर्छ नि त। त्यही चासो अहिले यो योग शिक्षामा, नैतिक शिक्षाको प्रश्नमा यसलाई कसरी लागू गर्न सकिन्छ भनेर राज्य यन्त्र पनि चिन्तित भएको छ। केही संवादहरू हामीसँग पनि भएका छन्, तपाईँहरूसँग सामग्रीहरू भएदेखि दिनुहोस् न, कसरी इम्प्लिमेन्ट गर्ने सल्लाह दिनुहोस् भन्ने कुरा पनि भएको छन्। यी कुराहरू बिस्तारो प्रसार हुन्छ भन्ने आशावादी भएन भने त फेरि जीवन बाँच्न सकिँदैन नवराज सर। त्यसैले पनि हामीले यो छलफल बहस निरन्तर चलाउनुपर्छ। तपाईँले आफ्नो ठाउँबाट चलाउनुहोस्, हामी आफ्नो ठाउँबाट चलाउँछौँ, फेरि अर्कोले अर्को ठाउँबाट चलाउँछ र यसरी प्रसार गर्न सकिन्छ भन्ने लाग्छ। अब अर्को मित्रहरू जसले यहाँ बोल्न चाहनु भएको छ, नवराज सरको पालो आइसक्यो। अब हजुर राजेन्द्रजीले हात उठाउनु एउटा राखौँ, किनभने थोरै समयमा अलिक धेरै कुरा गर्नु छ। हजुर एकदम हाम्रो नवराज खतिवडा सरले जुन भ्रष्टाचारको किताब देखेर त्यो किताब
पाठ्य पुस्तक नेपालमै बनाएको छ कि कति क्लासको लागि बनाएको छ भन्ने मलाई जिज्ञासा लाग्यो। हाम्रो जनक शिक्षा भ्रष्टाचार सम्बन्धी होइन, पाठ्य पुस्तकै त्यो पढाइ सम्बन्धी अनलाइन क्लास कसरी चलाउने भन्ने उहाँहरूको चाहिँ उहाँहरूले एउटा एप डेभलप गर्नु भएको छ, त्यो इम्प्लिमेन्टेसन गर्ने क्रमको अनुभव भन्नुभएको हो नवराज सरले अघि। त्यो एसएमआर मार्फत त्यो गर्न सकिने भने चाहिँ उहाँले एउटा एजुकेसन सम्बन्धी यो अनलाइन कक्षा सञ्चालनको एप एउटा होइन नवराज सर, मैले बुझेँ उहाँ सरलाई म अलिकति निवेदन गरौँ। राजेन्द्र सर होइन, राजेन्द्र सर हजुरको कति सालको एसएलसी हो हजुरको? मेरो 53 हो। मैले 36 सालमा गरेको। त्यति बेलाको यहाँले हेर्नुभयो र अहिलेको पुस्तक हेर्नुभयो? यहाँले तपाईको यो छपाई अशुद्धिदेखि लिएर अहिले त तपाईको भाग पुस्तक लेखिएका छन्। भागप्रसाद देवकोटाको, लेखनाथ पौडेलको तपाईको होइन, त्यहाँ भागभण्डामा लेखिएको कविता छ। तपाईको अंग्रेजी त्यस्तै छ, गणित त्यस्तै छ, कम्प्युटर शिक्षाको त्यस्तै छ। मैले भनेको सामुदायिक विद्यालयमा पढाइने जनक शिक्षा सामग्री केन्द्रले निकालेको किताब यहाँले हेर्नुस् ल्याएर, र त्यो किताब हेरेपछि यहाँलाई रुन मन लाग्छ। त्यो किताब छ भनेपछि त्यहाँ हरेक पोइन्टमा त्यहाँ किताब लेख्नेदेखि लिएर तपाईको त्यो त्यहाँ सिन्डिकेट छ होइन, भागभण्डा छ, र त्यो किताब छाप्नेसम्म निजीले छाप्छ। तपाईँ त्यो किताब निशुल्क मानिएको किताब हेर्नुस्, आधा किताब तपाईँले बुझ्नुहुन्न होइन। यसबारेमा हामी फेरि छुट्टै बहस गरौँ ल। यो एकदम राज्यको विकृति छँदैछ। यो आज हाम्रो मेन स्ट्रिम बहस त्यो भएन। हामी चाहिँ यो शिक्षा प्रणालीको अहिलेका कमजोर पक्ष र त्यसमा सुधार के गर्ने भन्ने बारेमा हामी अलिकति कन्सन्ट्रेट हौँ। एकदम होइन नवराज खतिवडाजीले जुन आइडिया सेयर गर्नुभयो त्यो मलाई पनि छोयो है, एकदम राम्रैसँग छोयो है। यो कुरो चाहिँ अहिले हामीले फेस गरिराखेको कुरा नै हो, त्यसकै परिणामस्वरूप आज हामीले भोग्दै पनि छौँ। र अर्को यो जुन हाम्रो आजको जुन विषयवस्तु हो, त्यो विषयवस्तुको जुन सामाजिक सांस्कृतिक जातीय भौगोलिक रूपबाटै मुक्त खालको मानव बन्ने र त्यो मानव बन्नको लागि त्रिभुजीय शिक्षाको अनिवार्यता जुन हो त्यो हो भन्ने कुरामा त कुनै दुई मतै छैन। तर अब हामी प्र्याक्टिसमा जानको लागि चाहिँ हामी त्रिभुजीय शिक्षा लाई अलिकति प्र्याक्टिकल बेसमा यसरी जाँदाखेरि यस्तो मान्छे यसरी चाहिँ यो शुद्ध मानव बन्छ भन्ने खालको कोर्स चाहिँ हामीले पनि डिजाइन गर्नुपर्ने देखियो। पहिला कुरो त अब राज्यले यसै गरी हाम्रो जुम मिटिङ भनौँ अथवा भोलि गएर खुला भइसकेपछि गाउँ गाउँमा पुगौँला, देशभरि नै दौडा गरौँला, किनभने देशै बिग्रिँदैछ, समाजै बिग्रिँदैछ र हामी पनि दुखी हुँदैछौँ भने अब हाम्रो जिन्दगीको उद्देश्य के त? बाँचुन्जेली राम्रो गर्नु नै हो, राम्रो बनाउनु नै हो। त्यसको लागि हामी अगाडि पनि बढौँ। र अब एउटा कुरो चाहिँ त्रिभुजीय शिक्षाको सैद्धान्तिक र एप्लाइड एस्पेक्टको प्र्याक्टिकल बुक हामीले पनि तयार गर्नुपर्ने जस्तो लाग्यो। र त्यही अनुसार हामीले ठाउँ ठाउँमा प्रशिक्षण दिँदै गइयो भने धेरै राम्रो होला भन्ने मलाई लाग्यो है। अरूको पनि यसो भ्यू सरसर्ती भ्यू लिउँ है। हजुर ह्यान्ड्स कसैले रेज गर्न भएको छैन जस्तै। बोल्न चाहने साथीहरूले यसो हात उठाउनु भयो भने हामी हातको अप्सन छ है, हातको अप्सन छ। हजुर म हेरिरहेको छु। भानुभाइले अनम्युट गरे जस्तो लाग्यो। हजुर ल त तपाईँको कुरा भन्नुहोस्। हजुर हाम्रो विष्णु सरले पनि भन्नुहुन्छ होला साल के। हजुर ल भानुजीको पहिलो पालो। मैले अलिकति कुरा राखेँ है त, छोटो राखेँ मैले। हस् अब इन्ट्रेस्ट त फरक भयो यहाँ, तर मेरो इन्ट्रेस्ट चाहिँ आजको यो आजको छलफलमा वास्तवमा हामीले पाठ्यक्रम कसले पढायो, कसरी पढायो भन्ने विषय भन्दा पनि हाम्रो उठान चाहिँ
पाठ्यक्रम कस्तो हुनुपर्छ अथवा हामीले शिक्षालाई कुन मोडालिटीबाट जानुपर्छ भन्ने विषयमा चाहिँ अलिक बढी चर्चा गर्न पाए अलि श्रेयस्कर हुन्थ्यो कि जस्तो लाग्यो मलाई। किनभने आजको अलि विषय चाहिँ अलि प्रसङ्ग अलि फरक पर्यो कि जस्तो लाग्यो आज। त्यसैले मैले अझै पनि यहाँ अलिकति चाहेको विषय कस्तो भने जस्तो हामीले पाठ्यक्रम तयार गर्दैछौँ भने त्रिभुजीय शिक्षा अन्तर्गत जस्तो अस्ति कुरा उठेको थियो अर्ली चाइल्डलाई यो किसिमको, त्यसपछि यो एजको लागि यो किसिमको भनेर 3टा स्टेज बनाएर हामी बुक पनि गर्दैछौँ, लेख्दैछौँ, तयार गर्दैछौँ भन्ने कुरा पनि आएको थियो। त्यसमा 2 किसिमले चाहिँ एक्सर्साइज भइरहेछ। गुरुजीले पनि एक किसिमले तयार गर्नु भएको छ, त्यसलाई चाहिँ कम्पाइल गरेर भोलि जाने भन्ने विषयमा कुरा उठिरहेको थियो। त्यो विषय चाहिँ अलिकति उठे। त्यो बारेमा चाहिँ हामी जो पढाइरहेका छौँ, हामी बच्चा पनि पढाएका छौँ, टिनेजर पनि पढाएका छौँ, युनिभर्सिटीका विद्यार्थी पनि पढाएका छौँ, विद्यार्थीले के खोज्छ भन्ने कुरा पनि थोर बहुत जानेका छौँ भनौँ न, हामीले बुझेका छौँ। अहिलेका बच्चाहरूले जस्तो अहिले अघि नवराज सरले भनिरहेको कुरा अहिले यङ स्टारहरूसँग छलफल गर्ने हो भने उनीहरूले कुरा बुझ्दैनन्। किनभने हिजो लिखत चाहिन्छ, तर उनीहरूले जग्गा पास गर्ने बेला लिखत चाहिन्छ, तर लिखत के हो भन्यो भने उनीहरू कन्फ्युज पनि हुन सक्छन्। हुँदा हुँदा ह्यान्डराइटिङ हामी राम्रो पनि बनाउँछौँ, तर ह्यान्डराइटिङको प्रयोग चाहिँ कम हुँदै पनि गएको छ। एकदम हाम्रो पढाइमा पनि विरोधाभास धेरै कुराहरू छन् भनौँ न। हामी आफ्नो संस्कृतिको कुरा गर्दैछौँ, यतातिर इन्टरनेट चाहिँ ओपन गरेका छौँ, त्यहाँ सबै खालका शिक्षाहरू चाहिँ पाइरहेका हुन्छन् बच्चाहरूले। अब त्यसलाई कन्ट्रोल कसरी गर्ने यो विषयमा हामी जस्तो बच्चा बनाउने होइन कि अहिलेको परिस्थितिमा हामीले बुझेको मानव फरक हुन सक्छ। हामीले बुझेको मानव र भोलि 200 वर्ष पछाडि मुटु र फोक्सै चाहिँ डालामा बेच्न पनि सक्छन् यो देशमा, यो मुलुकमा, विश्वमा भनौँ न। ल मुटु चाहिँ कसलाई चाहियो यहाँ छ भन्ने स्थिति पनि आउला भनेर कल्पना गर्नुपर्ने। एआईको यति बिगबिगी भइसकेको छ अहिले, यो एआईको यति बिगबिगी भइरहेको बेलामा हामी 28 सालको शिक्षा र अहिलेको शिक्षामा म त केही तात्विक भिन्नता देखिँदैन। त्यति बेलामा पनि सरकारको पूजा गर्नु पर्थ्यो, अहिले पनि सरकारी पूजाहरू छ, निर्देशित कुराहरूबाट चाहिँ बढी केन्द्रित भएको हुनाले हामीले यो फोरममा चाहिँ त्योभन्दा अलि माथि उठेर छलफल गर्नुपर्छ कि जस्तो लाग्यो। धन्यवाद। हस्, एकदम भानुभएको कुरा एकदमै राम्रो छ। यो यहाँले 2टा कुरा अझ थोरै म राख्छु अनि त्यस पछाडि हाम्रो टोपीले 2टा कुरा राख्नु होला। जस्तो हामीले अहिले उठाउन खोजेको चाहिँ बेसिकल्ली हाम्रो शिक्षाको जग कहाँनिर बिग्रेको छ भन्दा हामीले बडो टालटुल गरेर चलाएको असाध्यै जीर्ण बोकेर हिँडिराखेको चाहिँ घरभित्रकै शिक्षा हो। यो औपचारिक शिक्षाले त्यत्रो ठुलो चाहिँ परिवर्तन ल्याउला यस्तो लाग्दैन। जस्तो अहिले भारतले जे प्रयत्न गरिरहेछ अथवा अरू देशहरूले पनि, फिनल्यान्ड लगायतका देशहरूले जहाँ औपचारिक रूपमा जाँच लिने सिस्टम पनि छैन, बच्चाहरूलाई चाहिँ एक खालको डर्लिङ इन्भाइरोमेन्ट तयार गरिदिने, उनीहरू बिस्तारो सिक्दै जाने, अनि त्यो एउटा स्किल आर्जन गरेपछि जहाँ बिक्री हुन्छ त्यही हो उसको इफिसियन्सी भन्ने ढङ्गले जुन एजुकेसनको प्याटर्न गइरहेछ, मलाई लाग्छ अबको संसारले एजुकेसन त्यसै गरी लान चाहन्छ भन्ने भारतको अहिलेको परिवर्तनले पनि देखिरहेछ। त्यसैले हामीले पढाउने कुरामा धेरै चिन्तित हुने भन्दा पनि हाम्रो घरभित्रको इन्भाइरोमेन्टले त्यो बच्चाको मनोविज्ञान र उसको सिकाइ अभिवृद्धिमा के असर गर्छ भन्ने कुरातिर अलिक बढी काम गर्यो भने मलाई लाग्छ हामी अलिक बढी परिणाममुखी हुन सक्छौँ। त्यसको निम्ति चाहिँ यो सरकारले अहिले हरेक ऐनमा नियमावलीमा अभिभावक शिक्षाको कुरा ल्याएको छ। हाम्रो चिन्ता चाहिँ के हो भने त्यो अभिभावक शिक्षालाई इन्टरलिङ्क गरेर औपचारिक शिक्षासँग लान सकिएन भने अहिले हामी जतिसुकै कुरा गरे पनि मोरालिटीको एजुकेसन यसरी पढाउनुपर्छ, यो विषय पढाउनुपर्छ भने पनि त्यसले चाहिँ सुधारको दिशातिर हामीलाई लैजाँदैन। त्यसैले पहिले चाहिँ हामी घरभित्रको शिक्षा कसरी प्रदान गरिराखेका छौँ। हाम्रो एउटा पुस्ता हजुरआमाहरूको, हजुरबाउहरूको पुस्ता छ, हामीसँग पनि बुवा आमाहरू जीवितै हुनुहुन्छ। अहिले हाम्रा नाति नातिनाहरू हुने अवस्था भइसक्यो भन्दाखेरि 4 पुस्ता एउटा घरमा बस्छ। यो 4 पुस्ताको माइन्ड सेट त्यहाँ ट्रान्सफर भइरहेछ। त्यो एजुकेसन चाहिँ कसरी जानुपर्ने हो त? मलाई लाग्छ बहस चाहिँ अहिलेको त्यो शिक्षाको जरो सुधार गर्ने हो भने त्यो बहसमा जानुपर्छ भन्ने लागेरै हामीले सामाजिक सांस्कृतिक शिक्षालाई चाहिँ बेस बनाऊँ। त्यो कसरी बनाऊँ त भन्दाखेरि यु आर ह्युमन बिइङ भन्ने पहिले सिकाउँ। पहिले चाहिँ यो बच्चा चाहिँ मन्दिर जान्छ कि जाँदैन, अथवा चाहिँ पूजा गर्छ कि गर्दैन, घन्टी बजाउँछ कि बजाउँदैन भन्ने कुरातिर नजाउँ। मान्छेको क्वालिटी के हो भन्ने कुरा बुझाउन कुरा चाहिँ बढी मेहनत गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। हामी चाहिँ यो
विभिन्न सांस्कृतिक अवधारणाहरूको ट्रान्सफर भन्दा पनि त्यसको वैज्ञानिकता बुझाउने र उसलाई जीवनमा प्रयोग गर्न सिकाउने कुरालाई जोड दिनुपर्छ। त्यो शिक्षा कसरी दिने त भन्दा जस्तो तपाईसँग एउटा छोरा छ एउटा छोरी छ, सँगसँगैको उमेरका छन्, 2-3 वर्षको फरक छ। छोरी 8 वर्षकी होला, छोरो 10 वर्षको होला। तपाईँ पहिले बिहान उठाउँदा कसलाई उठाउनुहुन्छ? हाम्रो साना साना कुरा छ क्या, ठुल्ठुलो कुरा छैन। हेर्नु नवराज सरले धेरै ठुलो कुरा उठाइदिनु भयो, त्यस्तो ठुलो कुरा हामी गर्दैनौँ। गर्छौँ के भन्दा तपाईँ उठाउँदा छोरीलाई उठ उठ भनेर लुगा फालेर उठाइदिनुहुन्छ, छोरालाई एकछिन सुत्न दिनुहुन्छ, त्यही छोरीलाई चिया पका त नानी, भाइ पनि सुतिरहेछ अथवा दाजु सुतिरहेछ भनेर भन्छौँ कि ए तिमीहरू उठ त घर बढाएर एउटाले चाहिँ माथि किचनमा पानी सानी भाँडा सफा गर्ने काम गर, म एकछिन पूजाआजा गरेर आउँछु भनेर आमा भन्नुहुन्छ। त्यो आमाको त्यो भनाइले उसको जीवनमा तात्विक असर पार्छ। हाम्रो शिक्षा बिग्रेको त्यहाँनिरबाट हो भन्ने लाग्छ। अब तपाईँले हामीले धेरै ठाउँमा म यो साथीभाइहरूका जाँदाखेरि साना बच्चाहरू हुन्छ, ऊ बुवा आउनुभयो अथवा अङ्कल आउनुभयो नमस्ते गर भनेर सिकाउँछौँ। त्यो सो वाट, त्यसको के अर्थ हुन्छ भन्छु क्या म। नमस्ते गर्न जान्यो बच्चाले, गर्यो अथवा गरेन भन्ने कुरा ठुलो कुरा होइन, तर उसले चाहिँ एल्डरली मान्छेहरूलाई कसरी रेस्पेक्ट गर्नुहुन्छ भनेर उसलाई उसको अवधारणा के छ हामी कहिले बुझ्ने प्रयत्न गऱ्यौँ? तिमीभन्दा ठुलो मान्छेलाई आदर र सम्मान गर्ने कसरी हो बाबु, तिमीले जानेको कुरा भनेर उसलाई प्रश्नबाट उसको उत्तर लिने त हामी कहिले पनि प्रयत्न गर्दैनौँ। त्यसैले मैले अघि नै राखेको कुरा के हो भने उत्तरमूलक शिक्षा होइन, अब प्रश्नमूलक शिक्षा जेनेरेट गर्नु पर्यो। तपाईँ स्वाभाविक रूपमा 8-10 वर्ष 12 वर्ष भइसकेपछि एउटा बच्चीले म केटी मान्छे हुँ, यो मेरो भाइ चाहिँ केटा मान्छे हो भन्ने कुरा उसको चेतनामा आएपछि उसको व्यवहार स्वाभाविक रूपमा फरक पर्छ। उसले केटीहरूसँगको एसोसिएसन बढी खोज्ला, केटाहरूले केटाहरूको एसोसिएसन बढी खोज्ला, त्यस पछाडि लैङ्गिकताको विभेद के रहेछ भन्ने उसले बुझ्दै जाला। त्यो बुझ्ने अवस्थातिर चाहिँ बाबुआमाले इम्पोज नगरौँ है, यो केटी मान्छेले गर्ने, केटी भएर यस्तो भनेर हामी सानैदेखि जब टुकु हिँड्छ त्यही बेलादेखि गर्छौँ। मैले अस्ति पनि उदाहरण दिएको थिएँ, तपाईँले 1 महिनाको बच्चीलाई फ्रक लगाइदिनु अथवा चाहिँ सुरुवाल लगाइदिनुसँग के अर्थ हुन्छ? हामी त्यहाँबाट सुरु गरिरहेछौँ लैङ्गिकताको विभेद भने। यो एजुकेसन प्रणालीलाई सुरुवात कसरी गर्नु पर्ला भन्ने हाम्रो मूलभूत विषय हो। त्यसैले मैले यो प्यारेन्टिङको पुस्तक लेख्दाखेरि चाहिँ यो बाल मनोविज्ञानको अध्ययन गर्दा के पाएँ भने अहिले अधिकांश यो गार्जियनहरूले बजारको खेलौना दिने गर्नुहुन्छ बच्चाहरूलाई। त्यो बजारको खेलौना दिनुभन्दा तपाईँको घर वरिपरि आँगनमा भएका खेलौनाहरू प्रशस्त छन्। ती कुराहरू जस्तो भाँडा, सामान्य खाली भाँडाहरू छन् तपाईँसँग, विभिन्न चिजहरू घरभित्रका चिजहरू छन्, तिनीहरूलाई खेल्न दिनुभयो भने तिनीहरूको महत्त्व सिक्थ्यो बच्चाले। रेडिमेड हेलिकप्टर ठुलो कुरा होइन त्यो बच्चाहरूको लागि। त्यो खेलौनाले उसले लर्निङ गर्ने कुरा कम सिक्छ, तर घरभित्र र वरिपरिको कुराहरूले बढी सिक्छ भन्ने यो गिजुबाईको एउटा बाल महिमा भन्ने सानो पुस्तक छ। त्यो पुस्तक पनि यहाँहरूले पढ्नुभयो भने उहाँले यस्ता थुप्रै कुराहरू गर्नुभएको छ। त्यसैले हामीले यो पक्षमा बहस केन्द्रित गरौँ आजको, त्यसपछि ठुल्ठुला कुरामा जाउँला पछि। अहिले सानो सानो कुरा गरौँ न। हामी सानो कुरा के गर्न सकिन्छ भन्दा घरभित्रका साना बच्चाहरूको शिक्षा प्रणालीमा सुधार कसरी गर्यो भने उनीहरूको चरित्र वृद्धि हुन्छ, उनीहरूको विवेकमा वृद्धि हुन्छ, उनीहरूको आदर सम्मान र चरित्रमा वृद्धि हुन्छ। त्यो चाहिँ के गर्न सकिएला भन्नेमा गइयो भने मलाई लाग्छ देश होला। यहाँ साथीहरूले केहीले बोल्न खोजेर हात पनि उठाइरहनु भएको देखिरहेको छु मैले। हजुर, एउटा तपाईँले अहिले जुन छ नि धेर सर लैङ्गिक समानतासँग जोडिएर कुरो उठाइरहेको विषय जायज छ, छँदैछ। त्यसमा एउटै लिङ्गमा पनि असमानता भएको चाहिँ कसरी देखिन्छ भने नि, छोरी र बुहारी छन् भने एउटा घरमा छोरी पनि छ बुहारी पनि छ भने अब सासूले बुहारीलाई गर्ने व्यवहार र सासूले छोरीलाई गर्ने व्यवहारले पनि एउटै लिङ्गमा पनि प्रब्लम छ भन्ने खालको शिक्षा चाहिँ हामीले उठाउनु पर्ने छ। सर एकचोटि हाम्रो यहाँ भानुहरु सरले त्यही नै अरु सुवर्णजीले केही बोल्न खोज्या? हजुर, हाम्रो विष्णुजीले बोल्नुहुन्छ कि? हजुर म बोलु? हजुर सुवर्णजीको पालो। म घरभित्रबाट सानो कुरो उठान गर्छु, जुन अहिले चाहिँ नि
घरबाट उत्पत्ति हुन्छ, त्यसले चाहिँ नि विद्यालयको शिक्षक विद्यालयको वातावरणदेखि लिएर अभिभावकहरूको आफ्नै कन्फ्युजन चाहिँ नि हामी त्यो मल्टिप्लाई गरिरहेछौँ। जस्तो एउटा म सानो केस स्टडी भन्छु, किनभने म स्कुलमा चाहिँ नि टिचरहरूसँग कहिलेकाहीँ कुरा गरेको सुन्छु, उहाँहरूको त्यो इन्फर्मल टकमा चाहिँ कुरा गरेको हुन्छ, तर हाम्रो यस्तो फोरममा चाहिँ नि सेयर गर्नुपर्ने मलाई महत्त्वपूर्ण कुरा लागेको छ। यो जस्तो नर्सरी क्लासमा चाहिँ बच्चालाई भर्ना गर्न ल्याएपछि अनि त्यसपछिको प्रब्लम के हुन्छ भने मेरो बच्चाले पढेन, खालि मोबाइल मात्रै हेर्न खोज्छ, मैले भनेको टेर्दैन, कसैले भनेको मान्दैन भन्छ। अनि त्यो प्रब्लम चाहिँ नि स्कुलले सल्भ गर्न ल्याएको हुन्छ। बच्चालाई चाहिँ उसले घरको सामाजिक र सांस्कृतिक शिक्षा चाहिँ इभन उसले आफ्नो स्तनपान गराउँदादेखि नै एकातिर स्तनपान गराएर अर्कोतिरबाट चाहिँ उसले मोबाइलको चाहिँ केही देखाएर गरेको हुन्छ। एजुकेसन चाहिँ रियली त्यहाँबाट सुरु हुन्छ, हेर्नुहोस् होइन। उसलाई बच्चालाई चाहिँ नरोस्, किनभने त्यो मोबाइल भनेको बाबुआमाको अहिले यस्तो एउटा अस्त्र हो, त्यसले चाहिँ उसले बच्चालाई चुप लाग्ने जस्तो, किनभने हामी जन्मिने साथ बच्चा रोनु हुँदैन, हाम्रो त्यो माइन्डसेट। बच्चा हल्ला गर्नु हुँदैन, चुप लागेर बस्नुपर्छ, बच्चा चल्नु हुँदैन, त्यो हामी जस्तै भलाग्दो हुनुपर्छ। जस्तो जति वर्षको एजको हामी हुन्छ त्यति वर्षकै क्रियाकलाप हामीले बच्चासँग खोजेको हुन्छ। यो गार्जेनले चाहिँ बुझेको भन्यो कि नबुझेको कुरा एउटा त्यहाँनिर उसले बाल सुलभ चाहिँ कुनै पनि क्रियाकलापहरू गर्नुहुन्न, किनभने उसलाई चाहिँ हामी एउटा मेसिन बनाउनु खोजिरहेको हुन्छौँ कि कस्तो खालको मेसिन मैले भने सोचे जस्तो अनुसार यसले गर्नुपर्छ भनेर। त्यसपछि त्यो घरबाट त्यो मेसिन चाहिँ नि फेरि स्कुलमा ट्रान्सफर गरेपछि टिचरले भने जस्तो हल्ला नगरी चुप लाएर बस, होइन। कतिखेर बोल्ने, कतिखेर हिँड्ने, कतिखेर हात बाँध्ने, कतिखेर सुत्ने, त्यो जम्मै टिचरले भन्छ, किनभने त्यो टोटल उसलाई चाहिँ एउटा कन्ट्रोल इन्भाइरोमेन्टमा चाहिँ तयार गर्ने मेसिनभित्र। त्यो स्कुल भनेको एउटा यस्तो गजबको मेसिन हो, त्यहाँ चाहिँ मान्छे कस्तो हुनुपर्छ भन्ने कुरो चाहिँ एउटा पहिले सेट गरिएको हुन्छ। र त्यो सेट गर्ने चाहिँ को त भन्दा स्कुलको प्रशासन, स्कुलको नियम कानुन, टिचर, प्रिन्सिपल, त्यहाँ सबै हुन्छ। अनि त्यहाँनिर चाहिँ त्यो दुईटाको बिचमा कन्ट्राडिक्सन हुन्छ, होइन। जस्तो गार्जेनलाई चाहिँ स्कुल गएको भोलिपल्ट एबिसिडी जानेन, मेरो बच्चाले पढ्न सकेन, अर्कोले सके, त्यहाँ दाज्न सुरु हुन्छ। एक बच्चा र अर्को बच्चाको बिचमा कम्पेरिजन हुन्छ त्यहाँ। त्यसपछि सबै फर्स्ट हुनुपर्छ फेरि। अब बच्चाहरू एउटा क्लासमा 30-40 जना हुन्छ, 30-40 वटा गार्जेनको बच्चा फर्स्ट हुनुपर्छ, त्यो फर्स्ट एउटा मात्रै हुन्छ। हेर्नुहोस् पिरोले गार्जेनलाई पनि चाहिँ मैले ज्ञात देख्छु। अभिभावक शिक्षाको आवश्यकता यहाँनिर देखिन्छ कि अब बच्चा स्कुल जानुभन्दा पहिले गार्जेन स्कुल जानुपर्छ भन्ने मेरो आग्रह रह्यो यो अनुभवबाट। र हामीले त्यो गार्जेनलाई चाहिँ ठिकसँग गाइड गर्न सकिनौँ भने बच्चा त बर्बाद भए ल, बच्चा त सुधार्ने नाममा बर्बाद भए, तर गार्जेन चाहिँ कहिले सुध्रिने र कुन पुस्तामा सुध्रिने, यो पुस्तासम्म त आइपुग्यो। हामीले अहिले कुरा गरेको जस्तो महाराज सरले भन्नुभएको एउटा 28 सालको पुस्ता, म त्योभन्दा अगाडिको पुस्ता, होइन। किताबमा हेर्नुहुन्छ भने त त्यो पहिले हामीले पढेको चाहिँ किताब र अहिलेको तुलना गर्ने हो भने त कति के छ त्यो बर्बादी। किन भन्दा त्यसको चाहिँ कहाँ देखिएको छ, तपाईँले त्यही किताबको प्रोडक्ट देख्नुहुन्छ नि। अहिलेको हाम्रो देश चलाउने शासकहरू भनेको यही अहिलेको चाहिँ भ्रष्टाचार गरेको किताब पढेर गएको मान्छेबाट के ठुलो चाहिँ मान्छेको आश गर्ने हामीले, किनभने किताबको ज्ञानै त्यही छ। अब यो रहेछ नि पाठ्य पुस्तकको कुरो। अब हामी जाउँ त्यहाँ जनशक्तिको कुरोमा, म भन्नुहोस् त्यहाँ चाहिँ मलाई चाहिँ अब सामुदायिक स्कुलको त म त्यति मलाई याद छैन, म आफू एउटा निजी स्कुल चलाउनु भएकोले त्यहाँ चाहिँ अब भनौँ न टिचरहरूको कुरोमा शिक्षाको बारेमा उसलाई चाहिँ त्यसको जुन स्पिरिचुअल पक्ष हुन्छ त्यो ज्ञानै छैन, किनभने त्यस्तो खालि क्वालिटी भएको मान्छे हामीले राखेकै छैन के। किनभने क्वालिटी मान्छे टिचर बनायो भने त तलब धरिदिनुपर्छ, त्यो तलब धरिदिनु त स्कुल चलाएको होइन नि, किनभने हाम्रो स्कुलमा त नाफा कमाउनुपर्छ। नाफा कमाउनुलाई सस्तो टिचर चाहिन्छ, सस्तो टिचर त त्यस्तै खालि ज्ञान भएको पाइन्छ। अनि गार्जेनहरू नि के खोज्छ त, अब गार्जेनहरू यहाँ झुकेका छन् के, गार्जेनहरू स्कुल बच्चा लान्छ, त्यसपछि उसले चाहिँ आफ्नै किसिमको एउटा चाहिँ माइन्डसेट बनाएको छ, उसले खोजे जस्तो बच्चा स्कुलले दिन्छ। अनि स्कुलले ठेक्का लिन्छ, फेरि हाम्रो प्रिन्सिपलहरू एकदम ठेक्का लिनुहुन्छ, तेरो बच्चालाई म एसएलसीमा चाहिँ यदि जिपिए ल्याउने बनाइदिन्छु भनेर नर्सरीमा ठोकिदिनुहुन्छ उहाँले। अनि गार्जेन चाहिँ त्यसैमा मक्ख परेर ल तपाईँको स्कुलमा 10 वर्षसम्म मेरो बच्चा पक्का भनेपछि त्यहाँ यस्तो खालको व्यापारिक सौदा हुन्छ। हेर्नुहोस् स्कुलमा अब हाम्रो स्कुल चलाउने फिलोसफी के हो, होइन, गार्जेनले खोजेको के हो, यहीँनिर कन्फ्युजन छ हो। यी कन्फ्युजनहरूको चाहिँ हाम्रो चाहिँ आजको छलफलको विषय हो कि भन्ने मलाई लाग्यो। तिमी बोले मैले धीर सर एउटा सानो कुरा भनिहाल्छु ल। त्यहाँ हाम्रो रमाकान्त सर आउनु भएको छ, नयाँ सर, उहाँलाई पनि एकचोटि परिचय बोल्न दिनुपर्छ। मैले पनि यहाँ देखिरहेको थिएँ रमाकान्त सर हाम्रो शिक्षाविद पनि हुनुहुन्छ, उहाँ अनम्युट गरेर। हजुर नमस्कार, म रमाकान्त सापकोटा
नमस्कार सर। यहाँले म लुकेर सुनिरहेको थिएँ, यहाँहरूले देख्नुभयो, चिन्नुभयो र मलाई बोलाउनु भयो। मलाई धेरै खुसी लाग्यो। म सुनिरहेको छु। म अघि एकछिन अगाडिसम्म एउटा मिटिङमा थिएँ, अनि मलाई यो बिहानै यो सूचना हेरेर अनि यहाँ आउनु मन लागेको थियो। अब हजुरहरूको चाहिँ अगाडि जाओस्, म सुनिरहेको हुन्छु। धन्यवाद। हाम्रो विष्णु सर पनि बोल्नुहुन्छ कि सर? यहाँ रामकृष्ण सरले हात उठाइरहनु भएको छ। हजुर रामकृष्ण सर। रामकृष्ण सर हजुर नमस्कार। अब के छ भनेदेखि सबभन्दा पहिले त अभिभावक शिक्षा आवश्यक देखियो, किनभने विद्यार्थीको पहिलो पाठशाला आफ्नो घर हो, त्यहाँबाट ऊ कस्तो बनेर आउँछ। तर हाम्रो अभिभावकीय शिक्षा नभएको कारणले अभिभावकले विद्यार्थीबाट धेरै खोजेको हुन्छ, धेरै आवश्यकता, मतलब उसले यस्तो भइदियोस् उस्तो भइदियोस् हुन्छ, त्यसको दबाब विद्यार्थीमाथि निकै परेको हुन्छ। त्यसले गर्दा विद्यार्थी एकदम अभिभावकको चापमा एकातिर विद्यालयले पनि उसलाई उसको चाहना भन्दा फरक किसिमका मतलब शिक्षा, जुन तोकिएको प्रणालीबाट शिक्षा दिन चाहन्छ। त्यसले गर्दा अलिकति विद्यार्थी बोझको मारमा परेको हुन्छ। अनि समाजमा सामाजिक दृष्टिकोण फेरि एक किसिमको छ। हामी देख्छौँ निजी स्कुलमा पढाउँदाखेरि र सामुदायिक विद्यालयमा, सामुदायिकमा पढाउने प्रतिको दृष्टिकोण र निजी विद्यालयमा फलानु बोर्डिङमा पढाउँछ अरे फलानुको छोरा भन्ने दृष्टिकोणले पनि समाजमा निकै मतलब विभेद ल्याइदिएको छ। हुन त त्यो भएको किन भन्दाखेरि सामुदायिक विद्यालयहरूको स्तरको सुदृढीकरणमा कमी भएको कारणले निजी स्कुलको मतलब चाहिँ अगाडि बढ्ने अवस्था मिलेको हो। नत्र त शैक्षिक हिसाबले हेर्दाखेरि त सरकारी विद्यालयमै सामुदायिकमै राम्रो गुणस्तरीय शिक्षकहरू हुनुहुन्छ। तर कस्तो अभिभावकहरूले पढाउनुहुन्छ सामुदायिक विद्यालयमा भने बच्चाको बारेमा उहाँले समय दिनै भ्याउनुहुन्न। अनि निजी स्कुलमा जाने विद्यार्थीहरू अलि शिक्षित अभिभावकको, अलि खर्च गर्न सक्ने अभिभावकको, अलि विद्यार्थीको बारेमा चासो गर्न सक्ने अभिभावकको बच्चाहरू उता पढ्छन्, राम्रो शैक्षिक स्तरको देखिन्छन्। सामुदायिक विद्यालयमा त के हुन्छ, जीविकाको समस्या छ। 10 बजे स्कुल खुल्छ भने उहाँ 8 बजे विद्यार्थी स्कुलको गेटमा छोडिदिनुहुन्छ। अनि विद्यार्थी त्यो 2 घन्टासम्म पढ्ने बेलाभन्दा अगाडि नै ऊ भोकाइसकेको हुन्छ। ऊ पढ्ने बेला हुने बेलामा त उसलाई त भोक लागिसकेको हुन्छ, के खाने, खाजा ल्याएको छ झोलामा भने त्यो लुकेर खाने खालको, पढाइतिर ध्यान दिने अवस्थामै पुग्दैन। अनि त्यसले गर्दा के हुँदो रहेछ त भन्दा जीविकाको समस्या भएका अभिभावकहरूको बच्चा सामुदायिकमा पढ्छन्, त्यो समस्या नभएका अभिभावकका बच्चा बोर्डिङ स्कुलमा पढ्छन्। अनि त्यो दुईटाको अन्तरले गर्दाखेरि समाजमा रिजल्टको आवश्यकता पर्छ, रिजल्ट उतापट्टिबाट राम्रो देखिन्छ, अनि चाहिँ सामुदायिक प्रतिको दृष्टिकोण कमजोर बनेको छ एकातिर। अनि अर्को हामीले अघि आयो कुरा, घरबाट सिक्नुपर्ने भनेको एक नमस्तेको कुरा आएको थियो। विद्यार्थीले के सोध्छ, त्यो बच्चाले चाहिँ घरबाट यसरी सिक्नु पर्यो कि स्वतः नमस्ते गर्ने खालको होस् न। बाबु नमस्ते गर, फलानु आउनु भएको छ, मामा आउनु अथवा अङ्कल आउनु भएको छ, नमस्ते गर भनेर नमस्ते गर्ने अवस्था सिर्जना गर्ने होइन कि उसले पहिले त्यो सिक्ने हुनु पर्यो कि यो अवस्थामा मैले नमस्ते गर्नुपर्छ भन्ने बनाउनेतिर जानु पर्यो कि कर गरेर नमस्ते गराउने। ऊ स्वतस्फूर्त निस्कियोस् न त्यो कुराहरू। यी कुराहरू मैले अर्को कुरा आवश्यकता के हो त, आवश्यकता के हो त्यो पनि शिक्षा यस्तो त्यो शिक्षा के हो। अनि अर्को कुरा पाठ्यक्रम कस्तो हुनुपर्छ। अघि त्रिभुजीय शिक्षाको कुरा गर्दा सरले राख्नुभयो, त्रिपक्षका कुरा एकदम कसले लागू गर्छ, सरकारले लागू गर्छ, शिक्षा सम्बद्ध सरहरूले लागू गर्ने प्रयास गर्नुहुन्छ। अब हाम्रो पहुँच त्यहाँसँग एप्रोच के त, त्यहाँसम्म पुर्याउने एप्रोचका लागि पनि तयार गरी त्यहाँको यसलाई सरकारी रूपमा यस जुन अवधारणा म त यसमा पहिलोपटक हाम्रो खनाल सरसँग अगाडि चिन्ने भएको कारणले चितवनमा आउँदाखेरि मेरो स्कुलमा पनि आउनुभएको सम्बोधन गर्ने त्रिभुजीय शिक्षाको बारेमा चर्चा गर्ने अवसर
मिलाइएको थियो। त्यो मिलाउँदाखेरि चिनाजानी भएको कारणले सरले आज खबरसर पाएँ, राम्रा कुराहरू सुन्यो। अब यी कुरा राम्रा छन्, धेरै मतलब चाहिँ अघि सुनेका सरहरूका कुराहरू राम्रा छन्, तर यसलाई एप्लिकेसन लेभलमा पुर्याउने एप्रोचतिर जानका लागि सही किसिमको फ्रेमवर्क छ। यिनै कुराहरू राख्दै म आफ्ना भनाइहरू यहीँ छु। हस्, नमस्कार। अब अलिक पनि बोल्न चाहनुहुन्छ? एकदम राम्रो सर के बोल्न चाहनुहुन्छ? यहाँ धेरै साथीहरूले हात प्रदीप उठाउनु सर? भएको छ, मैले देखिरहेको छु। राजेश्वर सरको पनि हात उठिया छ, रामकृष्ण सरको पनि हात उठिरहेको छ। रामकृष्ण सरलाई अघि मैले भनेको थिएँ। हजुर, अब रामकृष्ण सरको पालो, त्यसपछि अरू साथीहरूलाई क्रमशः। सुन्नै रमाइलो लागिरहेछ। धेरै गहन कुराहरू पाइयो। ठिक छ। अब त्यसो भए म सुन्नुभएको छ सरहरूले? उहाँले पनि हात उठाइरहनु भएको छ। मलाई सुन्नुभएको छ सरहरूले? हजुर, सुनिरहेको सुनिरहेछ। थोरै कुरा राखौँ? हजुर, एकदम छोटकरी। हजुर, यसमा चाहिँ त्रिभुजीय शिक्षामा अहिलेको प्रस्तुतिबाट मैले बुझेको, एउटा हाम्रो दिमागका 3वटा पार्ट र अर्को चाहिँ शिक्षाका 3वटा पार्ट। पहिलो दिमाग, दोस्रो दिमाग अर्थात् देब्रे, दाहिने र तेस्रो। त्यसै गरी शिक्षाका पनि 3 आयाम, एउटा सामाजिक सांस्कृतिक शिक्षा, एउटा आत्मशिक्षा र एउटा दक्षता शिक्षा। यसरी त्रिकोणात्मक छ। अब हामीले कसरी यसलाई चाहिँ कार्यान्वयन गर्ने, लागू गर्ने भन्ने सन्दर्भमा यो भएकै सरकारी तथा निजी विद्यालयहरू जे जस्तो वस्तुस्थिति छ त्यसमा हामीले यो त्रिभुजीय शिक्षालाई कसरी एप्लाई गर्ने भन्ने नै ज्वलन्त प्रश्न हो। र त्यसको सबभन्दा पहिलो स्टेप मलाई के लाग्छ भनेदेखि घरबाटै हुनुपर्छ भन्ने कुरा अगाडि नै पूर्ववक्ता सरहरूले भनिसक्नुभयो। घरबाट राम्रो, घरको उचित वातावरणमा बच्चाहरूले राम्रोसँग सिक्न सक्छन्। उनीहरूलाई यसो गर यसो नगर भन्नुभन्दा पनि उनीहरूले हामीबाट के कस्तो कुराहरू सिकेका छन् त्यसको आधारमा उनीहरूले व्यवहार गर्छन्। त्यसले गर्दा हामीले हरेक परिवारले गर्ने व्यवहार नै एउटा मानवोचित, उचित, नैतिक व्यवहार हामीले प्रदर्शन गर्न सक्नुपर्छ हरेक घरमा। तब मात्र बच्चाहरूले सिक्छन्। त्यसो भएको हुनाले अभिभावक शिक्षाको जुन कुरा आयो त्यो एकदम म स्वीकार गर्दछु। र अब यो भइरहेकै संरचनामा हामीले कसरी यो त्रिभुजीय शिक्षालाई एप्लाई गर्न सक्छौँ भन्ने नै मूल प्रश्न हो। त्यसैलाई कसरी अगाडि लिएर जाने, मेरो प्रश्न यही नै हो। हस्, धन्यवाद। हस्, धन्यवाद। अब यहाँ भानु भण्डारीजीको फेरि हात उठिरहेछ। हजुर, भानुभाइ केही बोल्न चाहिरह हो? ए हजुर, हस्, उहाँले समय छुट्याउनु भयो, ठिक गर्नुभयो। अब राजेश्वर सरको पालो आयो। हस्, हुन त एउटा उखान गर्छन्, 12 हातको डोरीबाट पनि गाँठो एउटै, बित्ताको डोरीबाट पनि गाँठो एउटै। आखिर हामी सबैको बुझाइ, समस्याको विश्लेषण, यी सबै कुराहरू ठिक छन्। अब हामी सबैले मनन गरिसकेका छौँ होइन। हाम्रो शैक्षिक पद्धतिहरू चाहिँ ठिक भएन भन्ने कुरो हामी सबैले महसुस गरिराखेका छौँ है। यसलाई राम्रो बनाउनु पर्छ भन्नेतिर पनि हामी सबैको सोच बुझाइ छ। यसमा मलाई लागेको कुरा चाहिँ के छ भनेदेखि हामी एउटा निजी विद्यालयतिर पनि अलि आकर्षित भएर नै लागिराखेका छौँ होइन। सरकारी विद्यालयहरू अथवा हाम्रो जुन सामाजिक विद्यालयहरू छन् तिनीहरू भएन भन्नेतिर लागिराखेका छौँ। म चाहिँ अलिकति भिन्न तरिकाले मेरो बुझाइ चाहिँ कस्तो लाग्छ भने
निजी विद्यालयहरूले च्यालेन्ज गरेका छन् है, हामी क्वालिटीका शिक्षा दिन्छौँ भनेर उनीहरूले च्यालेन्ज गरेका छन् भने त्यो च्यालेन्ज गर्न सक्ने स्थितिमा हामीले हाम्रो पब्लिक स्कुलहरूलाई पनि लानको लागि चाहिँ त्यहाँ एउटा सहयोग गर्नुपर्ने एउटा ठाउँ चाहिँ त्यहाँ जस्तो लाग्छ मलाई। र अब यो लिङ्क चाहिँ यो एक अर्कासँग उयो जसरी हाम्रो शरीरको अघि नै हामीले उदाहरण दिएका थियौँ, नसाको एउटा नसाको हाम्रो 5वटा जुन सिस्टमहरू छ त्यो एक अर्कासँग जुन सम्बन्धित छ, त्यस्तै गरेर अब यो शैक्षिक कुराहरू अहिले आएर केसँग बढी जोडिया छ भनेदेखि वैदेशिक रोजगारीसँग चाहिँ बढी मात्रामा गयो क्या। स्वदेशी रोजगार भन्दा विदेशी रोजगारमा बढी जोडियो र इङ्ग्लिस एजुकेसनलाई बढी प्राथमिकता अभिभावकहरूले दिन थाले होइन। त्यसले गर्दाखेरि अरू संस्कार बुझुन् नबुझुन् बरु इङ्ग्लिस जानेर विदेश गइदियो भने हुन्छ मेरो बच्चा भन्नेतिरको चाहिँ सोचाइ चाहिँ अलिकता बढी हुन थाल्यो। त्यसले गर्दाखेरि अलिकता हामीले नै एउटा बरु एउटा समूह अथवा एउटा त्यस्तो ग्रुप बनाएर अन द स्पटमा गएर प्र्याक्टिकल डेमोन्स्ट्रेसन गर्ने चाहिँ कुनै एउटा त्यस्तो चाहिँ एउटा नेटवर्क हामीले बनाउनेतिर सोच्ने हो कि अब हामीहरू जो लागिराखेका छौँ यसमा, जसले गर्दाखेरि एउटा दुईटा कम पनि सके त स्थानीय स्तरमा नभए पनि प्रदेश स्तरमा चाहिँ एउटा चाहिँ नमुना विद्यालय चाहिँ बनाउनको लागि गऱ्यो भनेदेखि त्यसबाट देखासिकी भएर अलिकता त्यसको चाहिँ एक्सपान्सन हुन्थ्यो कि भन्ने मलाई लागेको कुरो। यो मेरो आफ्नो तर्क नै हो। यही नै हो सर। र अघि जुन सुवर्ण सरले भन्नुभयो प्यारेन्ट्सलाई एजुकेसन गर्ने कुरो, यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो। र प्यारेन्ट्सलाई एजुकेसन गर्नको लागि प्यारेन्ट्सको आफ्ना पनि जुन व्यवधानहरू छन् त्यो व्यवधानहरूलाई पनि हामीले मध्यनजर गरेर कसरी उनीहरूलाई एजुकेटेड गर्न सक्छौँ त भन्नेतिरको एउटा चाहिँ स्ट्राटेजी नै डेभलप गर्नुपर्ने चाहिँ जरुरी छ। हस्, धन्यवाद राजेश सर। हाम्रो बाबुराम सर एकदम त्यो यस्तो स्कुल चलाएर समाजको विभिन्न डाइनामिक्समा काम गरेर धेरै अनुभव आर्जन गर्नुभएको छ। तपाईँको अहिलेसम्म यो सगुन शिक्षा सहकारी चलाउँदाको अनुभवले अहिले हामीले जे अवधारणाको कुरा गरिरहेछौँ, खास गरिकन प्यारेन्ट्सले दिने शिक्षा, त्यो आधार तह तपाईँलाई स्कुलमा ल्याइदिनुभन्दा अगाडि उसले दिने जुन शिक्षा छ त्यसलाई विद्यालयको रोलबाट हेर्दाखेरि चाहिँ विद्यालयले के गर्न सक्छ र यो अभिभावक शिक्षामा सरकारले के चाहिँ गरिदियो भने हामी यो काम गर्न सक्छौँ भन्ने लाग्छ। त्यसमा अलिकति फोकस भएर कुरा गरौँ न बाबुराम सर। धन्यवाद धीर दाइलाई। मैले अब यो म चाहिँ आफूलाई अहिले यो एकदमै यो विषयको एकदम कमजोर सम्झिरहेको छु र म छोटी मुख बढी बात भने जस्तै पनि हुन सक्छ। मैले सबैलाई अनुरोध गरेँ, वास्तवमा यो अहिले निजी विद्यालय सामुदायिक विद्यालयको विषय धेरै चर्को रूपमा उठेको पनि छ र निजी विद्यालयलाई अलिकति सरकारले हेर्ने दृष्टिकोण चाहिँ अलिकति अपहेलित किसिमले अगाडि बढेको अवस्था छ। म जहाँसम्म यस विषयमा एउटै प्रश्न यहाँहरू समक्ष राख्न चाहन्छु। जुन बेला सरकारी विद्यालयले शिक्षाको क्षेत्रमा चापलाई थेग्न सकेन, त्यो बेला निजी क्षेत्रलाई यो शिक्षा क्षेत्रमा आउनका लागि सरकारले नै आह्वान गरेको हो भन्ने हामीले प्रष्ट बुझ्नुपर्छ। र त्यो बुझ्नुका लागि मैले के भन्न खोजिरहेको छु भने त्यो बेला विद्यालय दर्ता गर्ने, त्यसपछि त्यसमा चाहिँ त्यो विद्यालयहरूलाई अगाडि बढ्न दिने जुन खालको वातावरण सृजना गरियो त्यसले ल्याएकै हो। त्यो क्षेत्र चाहिँ अहिले यति ठुलो लगानीका साथ अगाडि बढेको छ, राज्यको दायित्व त्यो लगानीलाई पनि सुरक्षित गर्नेतर्फ हुनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा, त्यो क्षेत्रले सृजना गरेको रोजगारीको अवस्था जुन छ, त्यो रोजगारीको अवस्थालाई अहिलेको सरकारले अथवा राज्यले कसरी थेग्न सक्ला त्यो विषयलाई पनि मनन गर्नुपर्ने अवस्था छ। त्यो सबै कुरालाई हेर्दाखेरि अब निजी र सामुदायिक भनेर भनिरहनु भन्दा पनि त्यो सबै क्षेत्र, यो नेपालको संविधानले पनि अहिले 3टा क्षेत्रलाई चाहिँ नेपालको अर्थतन्त्र अथवा जुनसुकै क्षेत्रमा त्यो 3टा क्षेत्र सँगसँगै लैजान सक्यो भने मात्रै देश चाहिँ अगाडि बढ्न सक्छ भन्ने अवस्था सृजना गरेको छ। निजी, सरकारी र सहकारी भनेर अब त्यो 3टै क्षेत्रलाई अगाडि लैजानुपर्छ भन्ने हामीले चाहिँ मानसिकता बनाउनुपर्छ जस्तो मलाई लाग्छ।
एउटा कुरो यसमा मैले धेरै बोल्न चाहिनँ, यति मात्र यहाँहरू समक्ष राखेँ। त्यसैले त्यो क्षेत्रलाई पनि नेग्लेक्ट गर्न अथवा इन्कार गरेर जान सकिँदैन भन्ने मात्रै मेरो तर्क हो। त्यसपछि जहाँसम्म शिक्षाको क्षेत्रमा सुधारका कुरा अहिले हामीले धेरै समस्याहरू उठायौँ, सबैले आफ्नो क्षेत्रबाट समस्याहरू धेरै राख्यौँ, तर समाधानको चाहिँ जुन खालको समाधानको कुरो चाहिँ छ नि त्यो चाहिँ सबभन्दा पहिले आफूबाट सुरु गर्नुपर्छ होला जस्तो मलाई लाग्छ। मलाई कति ढाँट्ने, कति छल्ने अथवा कति चाहिँ ढाँटेर कुरा गर्ने भन्ने कुरो चाहिँ म आफूलाई मात्रै थाहा हुन्छ। त्यो अर्काको अगाडि चाहिँ म मुख मिलाएर जसरी पनि कुरा गर्दिन सक्छु। त्यसैले इमानदारितापूर्वक प्रभावकारी कार्यान्वयन जबसम्म हुँदैन तलदेखि माथिसम्म यो कुनै पनि कुरा सम्भव देखिराखेको छैन। हामी बहस गर्छौँ, बिस्तारै होला, त्यो कछुवाको गतिमा होला, तर हाम्रो आवश्यकता भनेको चाहिँ त्यसलाई एकदमै खरायोको गतिमा अथवा त्योभन्दा अझ फास्ट गतिमा लैजानुपर्ने आवश्यकता चाहिँ छ अहिलेको। तर हामी कछुवाको गतिमा गएर त्यो टार्गेटमा, त्यो लक्ष्यमा हामी कहिले पुग्न सक्छौँ त्यो मैले बुझ्न सकिरहेको छैन। अब त्यसका लागि प्रभावकारी कार्यान्वयन, इमानदारीपूर्वकको कार्यान्वयन जुन हुनुपर्ने आवश्यकता छ त्यो तलदेखि माथिसम्म हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले हामीले आफूलाई पनि मूल्याङ्कन गरेर अब कसरी यो प्रभावकारी कार्यान्वयन चाहिँ कसरी गर्न सक्छौँ त भन्ने योजनाका साथ काम गर्नुपर्ने आवश्यकता देखाएको छ। साथीहरूले कुरो उठाउनु भयो, विद्वान साथीहरूले उठाउनु भएको छ। वास्तवमा हरेक ठाउँमा एउटा किताब छाप्ने र पाठ्यक्रमको कुरामा समेत भ्रष्टाचारको गन्ध आउँछ भनेर जुन खालको कुरो उठाउनु भएको छ, यो अवस्थाले हामीलाई अगाडि बढ्न दिँदैन। त्यो अवस्थाको अन्त्य गर्न कसरी गर्न सकिएला त भन्ने कुरा चाहिँ धेरै कठिन र गाह्रो विषयको रूपमा छ। र अब धीर दाइले अहिले मलाई अलिकति त्यो विषयमा केन्द्रित हुनुहोस्, तपाईँको अनुभव भन्नुभयो। मैले यो कुरालाई हामीले मनन गरेकै हो। निजी क्षेत्रमा देखिएको व्यापारीकरण त्यो कोही साथीलाई अन्यथा नहोस्, म पनि अब अहिले सहकारी मार्फत भए पनि एउटा निजी विद्यालय जस्तै विद्यालय चलाएर बसेका छौँ हामी। 3 वर्षको दौरानमा हामीले एउटा प्रगतिमा पनि लगाएका छौँ, तर त्यसमा अहिले 1700-1800 जनताहरूको आफ्नै लगानी छ। सानो सानो लगानी, तर 1700-1800 जनताहरूको लगानी छ। जनतालाई सहभागी नगराइकन कुनै पनि काम अगाडि बढ्न सक्दैन भन्ने एउटा उदाहरण पनि हामीले दिन खोजेका छौँ। र अब त्यो विद्यालयको चाहिँ मानसिकता नै हामीले के गरी बनायौँ भने निजी क्षेत्रको विद्यालयहरूले पनि यो कुरालाई अन्त्य गर्नुपर्छ। सरकारी क्षेत्रबाट पनि अलिकति विद्यालयमा चाहिँ आमूल परिवर्तन ल्याउने वातावरण बनाउनुपर्छ र ती विद्यालयहरूमा जो टिचरहरू पढाइरहनु भएको छ उहाँहरूले आफूलाई सुधार गर्नुपर्ने। अभिभावक शिक्षाको बारेमा त हामीले धेरै पहिलेदेखि पनि प्रश्न उठाइरहेछौँ। यो विषयमा सबैले नै मनन गर्नुपर्ने आवश्यकता पनि छ। वास्तवमा जबसम्म हामी अभिभावकलाई कन्भिन्स गर्न सक्दैनौँ, अभिभावकलाई त्यो खालको वातावरणमा ल्याउन सक्दैनौँ, तबसम्म हाम्रा सोचाइहरूको कार्यान्वयन, हाम्रा भनाइहरूका कार्यान्वयन हुन सक्ने अवस्थै छैन। त्यसैले पनि यो अभिभावक शिक्षा एकदमै जरुरी, एकदमै आवश्यक छ र त्यसलाई अब कसरी कार्यान्वयन लैजाने, त्यो कार्यान्वयनको पाटो चाहिँ एकदमै जटिल छ। यो जटिलताको कारणले गर्दाखेरि हामी हरेक हाम्रा योजना बनाउँछौँ, हामी एउटा थिम बनाउँछौँ, एउटा चाहिँ त्यसका लागि चाहिँ योजना बनाएर अगाडि बढ्छौँ, तर त्यसको प्रभावकारी कार्यान्वयन अथवा इम्प्लिमेन्टको पाटो चाहिँ कमजोर भएपछि त्यसले कुनै आउटपुट दिने अवस्था रहँदैन। त्यसले नदिँदाखेरि चाहिँ त्यो कहिले पनि सफल नभएको अवस्था बनिरहेको छ। त्यसलाई सफल बनाउन यसको चाहिँ योबाट सुरु गर्ने र यसमा लगेर टुङ्ग्याउने भन्ने खालको ठोस एउटा चाहिँ बनाउन पाएदेखि, एउटा कार्यक्रम बनाउन पाएदेखि मात्रै हामी चाहिँ अलिकति सफल हुन्थ्यौँ कि यो कार्यक्रम यस्ता कार्यक्रमबाट हुन्थ्यो कि भन्ने लाग्छ। अब यहाँ त्रिकोणीय जुन खालको त्रिभुजीय शिक्षाको कुरो उठाउनु भएको छ, मैले अलिअलि बुझेँ यसको बारेमा। अब त्रिभुजीय शिक्षाको पाठमा चाहिँ अब यो त्रिभुज भन्दाखेरि म चाहिँ फेरि 3टा भुजमा चाहिँ यो टिचर, शिक्षकहरू, त्यसपछि अभिभावक र यो विद्यालय व्यवस्थापन, यो 3टा पक्ष पनि त्रिभुज जस्तै छन्। यो 3टा पक्षले पनि यो विषयमा चासो दिने हो भने, यो 3टै पक्ष सक्रिय हुने हो भने चाहिँ अवश्य नै हाम्रा थिमहरू, हाम्रा विचारहरू, हामीले गर्न खोजेको र यो अहिलेको आवश्यकता अनुसारको जुन खालको शिक्षा हामीले परिकल्पना गरिरहेछौँ त्यो परिकल्पना गरेको विषय चाहिँ अगाडि बढ्छ जस्तो मलाई लाग्छ। हामी पनि यो विषयमा स्ट्रगल चाहिँ गरिरहेछौँ हैन, जुझ्न खोजिरहेछौँ, त्यो कुरालाई कार्यान्वयन गर्न खोजिरहेछौँ। फेरि पनि अभिभावकहरूको आफ्नै समस्या छ, टिचरहरूमा आफ्नै समस्या छ। यी सबै कारणले गर्दाखेरि चाहिँ त्यो सबै कुरो प्रभावकारी हुन सकिरहेको छैन। त्यसका लागि चाहिँ धीरदाइलाई मैले अनुरोध पनि गरेँ, यहाँ यस्तो विद्वान साथीहरू हुनुहुन्छ,
सबैसँग बसेर सुरुवात कहाँबाट गर्ने भन्ने खालको कुरा सहित जाउँ। अब हामी चाहिँ खालि अब यो थिम बनाउने यस्तो हुन्छ उस्तो हुन्छ भनेर मात्रै व्याख्या र विश्लेषण गर्ने भन्दा पनि ठ्याक्कै कार्यान्वयनको सुरुवात पहिलो चरणमा हरेक विद्यालयले यो काम चाहिँ यसरी गर्नुपर्छ भनेर जाउँ। यसमा निजीले गरोस् कि सामुदायिकले गरोस् कि जसले गरे पनि यही देशका जनताहरूको चाहिँ शिक्षाको स्तरलाई उकास्ने अथवा शिक्षाको स्तरलाई परिवर्तन गर्ने, शिक्षामा चाहिँ आमूल परिवर्तन ल्याउने भन्ने कुरा नै रहेको हुँदा हामीले त्यो खालको चाहिँ सुरुवातबाट त्यो गरेर अगाडि बढ्न पाएदेखि चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। अब हुन त धेरै कुराहरू छन्, लामो पनि होला अहिले हैन, समयलाई पनि ध्यान दिँदै मैले थोरै कुरा राखेको यहाँहरुसँग अन्तर्क्रिया गर्न खोजेको कुरा पनि के हो भने स्टार्टिङ पोइन्टहरु खोजौं। तपाईहरु विद्यालय चलाइरहनु भएको छ, त्यहाँ पढाइरहनु भएको छ, हामी यसरी कुरा गरिरहेछौं, सरकारकै मान्छेहरु पनि यसको इनपुट खोजिरहेछन् भने यो स्टार्टिङ पोइन्ट कहाँ हुन सक्छ त? जस्तो सबै साथीहरुको आज के देखियो भन्दा अभिभावक शिक्षा चाहिँ आवश्यक छ भने अब अभिभावक शिक्षा आवश्यक छ भने त्यसको मोडालिटी के हुन्छ भन्ने बारेमा अर्को श्रृङ्खलामा हामी छलफल गर्नेछौँ। अब त्योभन्दा अगाडि म टोपेन्द्रजीलाई अलिकति आफ्नो कुरा राख्न अनुरोध गर्छु। उहाँले हात उठाउनु भएको छ। नमस्कार है। सायद हाम्रो समय पनि अब लगभग सकिन थाल्यो। हामी यसलाई अब अलिकति हामी 3 बजे यसलाई अन्त गर्छौँ। हजुर सायद म मेरो बोलेपछि म जानुपर्ने छ के कुनै कारणले गर्दाखेरि म बिदा भयो भने माफी माग्नु दिनु होला। त्रिभुजे शिक्षा सम्बन्धी जुन यो चिन्तन र बहस आवाज आइरहेछ त्यो अलिकति आवाज चाहिँ म्युट गर्न पाए हुन्छ। त्रिभुजे शिक्षा सम्बन्धी जुन अहिले हामी अन्तर्क्रिया गर्दैछौँ र हामी चाहिँ मेसो खोज्ने भन्दैछौँ। ठुलो विषय पर्या हुनाले विषय जब ठुलो हुन्छ त्यसपछि कन्ट्रोल कसरी गर्ने, त्यो चौरमा सुकाएको बिस्कुट जस्तै हुँदो रहेछ, कतापट्टिबाट सम्हाल्ने भने जस्तै हामी सबैलाई अहिले प्रब्लमहरु चाहिँ धेरै एंगलबाट आइरहेका छ। अभिभावकका समस्याहरू देखा परिरहेछन्, अनेक खालका समस्याहरू छन्, पोलिसीका समस्याहरू छन्, टेक्नोलोजीले ल्याएको एडभान्समेन्टका समस्याहरू छन्। यी सबै खालका समस्यामा चाहिँ सुरुवात कहाँबाट गर्ने भन्ने कुरामा चाहिँ त्रिभुजे शिक्षाले के भन्छ भने एउटा गहिरो यसको अन्तर्विज्ञानले के दिन्छ भने द प्रब्लम सोलुसन इज विदिन द प्रब्लम भन्छ कि जहिले पनि सोलुसन इज विदिन द प्रब्लम भन्नुको मतलब के हो त भन्दाखेरि प्रब्लमलाई सही ढंगले बुझ्ने कसरी, पहिले त हामीले सही ढंगले बुझ्ने कसरी, त्यो माथि चिन्तन कसरी गर्ने। सही ढंगले हामी चिन्तन गरेनौं, बुझ्न सकेनौं भने प्रब्लमकै नेचर बुझिदैन। जबसम्म प्रब्लमको नेचर बुझिदैन तबसम्म त्यो बाङ्गिन्छ, डेभिएट भइराख्छ। त्यसैले यसले एकदमै कन्साइजली के भन्छ त भन्दाखेरि प्रब्लमको नेचर र रुट चाहिँ पत्ता लगाऊ। जस्तो अभिभावकको शिक्षाको केसमा चाहिँ रुट कहाँनेर छ हैन, यो निजी स्कुल र सामुदायिक स्कुलको बिचको रुट के छ, यी रुटहरू फाइन्ड आउट गर्ने क्रममा जब हामी चाहिँ आफै जो टिम बसिरहेका छौँ आन्तरिक रूपमा बहुत विषयवस्तुमा क्लियर हुन थाल्छौँ। यसको सब्जेक्टिभ एनालाइसिसमा जब हामी क्लियर हुन्छौँ त्यसपछि हामीले काम गर्ने काम चाहिँ हामीबाटै रेडिएट हुन्छ। त्यसैले त्रिभुजे शिक्षाले अर्को एउटा के माग गर्छ भने हामी जे कुरा विद्यार्थीमा देख्न चाहिरहेका छौँ, जे कुरा समाजमा देख्न चाहिरहेका छ त्यो कुरा चाहिँ ममा कसरी मेटरलाइज गर्ने हैन, आत्मगत रूपमा चाहिँ मैले कसरी मेटरलाइज गर्ने, ममा नै त्यो ट्रान्सफर्मेसन कसरी ल्याउने। यसले दोहोरो डिमान्ड गर्छ। एउटा त बाहिरतिर पनि डिमान्ड गरिरहेछ भने दोस्रो चाहिँ मैमाथि नै रूपान्तरण कसरी गर्ने भन्ने यो डिमान्ड गरे हुनाले हामी सँगसँगै जान्छौँ। हामी रिफ्लेक्ट पनि गर्दै जान्छौँ, प्रब्लमको सोलुसन पनि खोज्दै जान्छौँ र स्वयं हामी अभिभावक पनि हौँ। अभिभावक भन्नाले बाहिर कतै एब्स्ट्र्याक्ट छैन, वी आर द गार्जियन हैन, किनकि हामी कतै न कतै जिम्मा ल्याछौँ। शिक्षक पनि अभिभावक नै हो, अभिभावक पनि शिक्षक नै हो। यस्तो खालको हाम्रो त्रिभुजे शिक्षाको बुझाइ छ। मैले यति राखेँ र अहिले अब म थोरै प्राविधिक कारणले गर्दाखेरि चाहिँ चाँडै निस्कनु पर्ने हुनाले त्रिभुजे शिक्षाको यो अरू बाँकी काम चाहिँ हाम्रो विश्वविद्यालय स्वामीले गर्नुहुनेछ भन्दै म यहाँबाट बिदा चाहन्छु। हस् नमस्कार। हस् धन्यवाद टोपेन्द्रजी। अब म थोरै यहाँ उठेका कुराहरू के उठे त भनेर समअप गर्दै यसलाई बिट मार्ने कोसिस गर्नेछु र फेरि आगामी बुधबार फेरि हामी 1 बजे यो भन्दा अगाडि 1-2 मिनेट चाहिँ मैले हजुर प्लिज सर यहाँ प्रवेश गरिसकेका हुनाले 1-2 मिनेट केही कुरा राखौँ। एकदम रमाकान्त सरले भनिराख्नु भएको छ। ओके हजुर राखौँ, हुन्छ सर, मलाई अनुमति हो? एकदम अनुमति सर। हजुर धन्यवाद, सबैलाई अभिवादन गरे। अब मेरो रुचिको विषय भयो। पहिले त यहाँ प्रस्तुत भएका विषयहरूका आधारमा मैले मोटामोटी मैले के पर्सिभ गरेँ, मैले के गरेँ भन्दा यहाँहरूलाई चाहिँ कहाँबाट सुरु गर्ने, अभिभावक शिक्षा अनि यो त्रिभुजीय शिक्षा
मसँग यो त्रिभुजीय शिक्षा आचार्य पत्रीज्यू बाट चाहिँ यो सिर्जना भएको, उहाँले चाहिँ सङ्कलन गर्नुभएको, निर्माण गर्नुभएको मैले नै दिएको सर रमाकान्त सरलाई चितवनमा यो मैले पढेको छु र मैले यसबाट पनि चाहिँ म लाभान्वित भएको छु र म लेख्ने बोल्ने गरिरहन्छु र मैले पनि एउटा मेरो पुस्तक दिएको छु, सायद त्यहाँ चाहिँ प्राप्त भएको नभए अरू उपलब्ध गराउन यो विशेष गरी शिक्षाको सवालमा जस्तै यहाँहरूले अहिले चर्चा गर्नु सुन्दर चाहनाले मात्र अभिभावकत्व पुरा हुन्छ त एउटा, अनि सिकाइ जीवनको लागि कि परीक्षाको लागि अर्को, अनि सिक्ने र सिकाउनेको मनोविज्ञान के हो, यो विषयमा यस्तै विषयमा मैले थुप्रै लेखेको चाहिँ सङ्गालो मसँग पनि छ र म अहिले पनि अघि भर्खर मैले चाहिँ एउटा उसमा चर्चा गर्दै थिएँ। यो अहिलेको गुरु भनेको पहिले चाहिँ गुरुहरू दत्तात्रेयहरू बृहस्पतिहरू गुरु चाहिँ जसलाई हामी भन्छौँ अब परशुरामहरू, त्यो बेलाका गुरुहरू चाहिँ पुरै प्रकृतिमा थिए, अध्ययन गर्थे, अनुसन्धान गर्थे। बीचमा चाहिँ हुँदै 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 चाहिँ करिकुलम बन्दै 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 चाहिँ अब बीचमा 1960 को दशकपछि आएर करिकुलम बनाउने व्यवस्थित शिक्षा हुँदा हुँदै हुँदै पाठ्य पुस्तकमा गयो। शिक्षकले चाहिँ कसैले पाठ्य पुस्तक बनाइदिने, अनि पाठ्य पुस्तक व्यापारीले बनाएको पाठ्य पुस्तक वा सरकारले बनाएको पाठ्य पुस्तक, अनि शिक्षकले पढाउने। शिक्षा त्यति साँगुरो भएर आएको थियो। फेरि अहिले चाहिँ हामी के भयो भन्दा व्याकुल नै छन्। अब फेरि यति विशाल भयो ज्ञानको भण्डार, आध्यात्मिक ज्ञान बन्या छ, नवीनतम ज्ञानहरू अनुसन्धानमा आधारित बन्या छ, गुगलले सिकाएको छ, के वेबसाइटहरूले सिकाएको छ, कुन सही हो, कुन प्रमाणित हो, कुन अप्रमाणित हो, ओ सबै छिरलिएको ज्ञानलाई अध्ययन गरेर एक ठाउँमा समेट्नु पर्ने। फेरि दत्तात्रेयले जस्तै ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ जोड्नु पर्ने भूमिकामा चाहिँ शिक्षकहरू आइपुग्यो भनेर अघि भर्खर म चर्चा गर्दै थिएँ। हामी त्यही ठाउँमा आइपुग्यौँ। अब यत्रो भारी बोक्न शिक्षकले मात्रै सक्छ त भन्दा अघि यहाँले चर्चा गरे जस्तै सक्दैन। आजभोलि चाहिँ चर्चा पनि हुन्छ नि यो समाजवाद उन्मुख शिक्षा भने के हो त? समाजवाद उन्मुख भने सबै मान्छे सिङ्गो समाजलाई सचेत गरेर जागरण नल्याइकन कोही एउटा दुईटा वा थोरै मान्छेले वा एउटा प्रतिष्ठानले कसैको विज्ञताले मात्रै समाज निर्माण हुँदो रहन्छ। यो त एउटा विशाल अभियान रहेछ। त्यो अभियान भनेको के त भन्दा सबै समाजका मान्छेलाई शिक्षित गर्ने भनेको के रहेछ? अभिभावकलाई शिक्षित गर्ने रहेछ। अझ मलाई त के लाग्न थाल्यो भन्दा बनिसकेको अभिभावक भन्दा भविष्यमा बन्ने अभिभावकलाई समेत अहिले नै शिक्षा दिएर लैजानु पर्दो रहेछ। किन भन्दा सुनौला 1000 दिन भन्यो नि, अब यो त प्रमाणित भएको मान्छेको भाग्य भविष्य ब्रेन बन्ने, ब्रेनको 80% माइन्ड बनिसक्ने काम त्यो कहिले गर्छ भन्दा गर्भभित्रको 9 महिनाभित्र 270 दिन, जन्मेपछिका 2 वर्ष 365 दुना 730 दिन गरेर 1000 दिन। यही 1000 दिनमा मान्छे जे जस्तो बन्छ यो 1000 दिनमा नै उसको फैसला हुन्छ। पछिल्ला चाहिँ अनुसन्धानले चाहिँ यही भनेर युनेस्को युनिसेफले आजभोलि के भने भन्दा सुनौला 1000 दिन भनेर भने बच्चाको भाग्य भविष्य भनेको यही 1000 दिन हुन्छ, 2 वर्षभित्रमा भन्छ। तर हामी गर्दैछौँ कहिले 5 वर्ष पुगेपछि, 4 वर्ष पुगेपछि, बच्चा स्कुलमा पुगेपछि, टाई लगाइदिएपछि, राम्रो महँगो स्कुल रोजेपछि, अनि थुप्रै किताबको भारी बोकाइदिएपछि अब गजबको चाहिँ हामीले चाहे जस्तो मोडेलको बच्चा उत्पादन हुन्छ भनेर हामीले चाहेको छौँ। तर त्यसको भाग्य र भविष्य जग चाहिँ कहिले बनिसक्यो? 2 वर्षभित्रैमा बनिसक्यो। त्यहीबाट समाजमा विभेद त्यहीबाट सुरु भइसक्यो। समाजमा चाहिँ अब 60% एभरेजको मान्छे भयो, 16% मान्छे एभरेज भन्दा अति माथिल्लो मान्छे भयो, 7% जति मान्छे त्यो भन्दा पनि सुपेरियर मान्छे हुन्छ, 2% मात्रै मान्छे युनियन एकदमै चाहिँ गजबको हुन्छ, ब्रान्डेड हुन्छ भनेर चाहिँ पछिल्ला चाहिँ अध्ययनहरूले किन भने त भनेर भन्दाखेरि त्यही गर्भभित्रको वातावरण र जन्मपछिको चाहिँ 2 वर्षभित्रको वातावरण। त्यसो भए त कुरा के भयो त भन्दा प्यारेन्टल एजुकेसन भन्दा भोलि बिहा गरेर सन्तान पाउने हो, बाबुआमा हुने हो र पारिवारिक जीवन बिताउने हो भने मान्छेले पहिले चाहिँ उपन्यास, कथा, कविता पढ्नु भन्दा पहिले सबैभन्दा पहिले म एउटा परिवारको मान्छे हुने हो भन्ने भनेपछि मेरो परिवार कस्तो हुनेछ, मेरो बच्चा कस्तो हुनेछ भनेर सपना देख्नलाई त पहिले पढ्नु पर्यो नि। त्यो पढिसकेपछि बल्ल बाल मनोविज्ञान, चाइल्ड साइकोलोजी, प्यारेन्टल चाहिँ प्री प्यारेन्टल एजुकेसन पढिसकेपछि मात्रै बल्ल चाहिँ कहिले चाहिँ कति पढिस् कति जानिस् बच्चा हुर्काउन, तब मात्रै तेरो बच्चाको चाहिँ जन्म दर्ता गरिनेछ भनेर कानुन बनाउने थिएँ म भए। म स्वास्थ्य मन्त्री, शिक्षा मन्त्री भए
पहिले बाल मनोविज्ञान, गर्भभित्रको मनोविज्ञान र जन्मपछिको 1000 दिनभित्रको चाहिँ बच्चालाई चाहिँ रेयरिङ एन्ड केयरिङ गर्ने त्यो ज्ञान भइसकेपछि मात्रै बल्ल जन्म दर्ता गर्ने त्यस्तो कानुन बनाइदिए पनि त हुन्थ्यो होला नि भन्ने लाग्छ मलाई कहिले कहिले खेल्ला। त्यसकारण चाहिँ यो मान्छे चाहिँ गजब चाहिँ मान्छे चाहिँ बायोलोजिकल मेन त जसरी पनि भइहाल्छ, तर चाहिँ त्यो एउटा सोसियल ह्युमन बिइङ भनेको त्यसै बन्दैन, त्यो चाहिँ बहुत ठुलो लगानी गर्नुपर्छ। त्यसो भए यहाँहरूले गरेको छलफल र मैले गरेको अनुभूति अध्ययनको निष्कर्ष के आउँछ भन्दा प्यारेन्टल एजुकेसन भनेको अहिले बच्चा पढ्ने मान्छेहरूको मात्रै होइन, भविष्यमा चाहिँ हामी बाबुआमा हुनेछौँ भन्ने मान्छेलाई पनि प्यारेन्टल एजुकेसन चाहिँदो रहेछ। कुरा यति। अब त्रिभुजीय शिक्षालाई बहुआयामिक ढङ्गले व्याख्या गरिएको छ यहाँ चाहिँ जीवनशैली, खानपिन आदि इत्यादि। तर मूलत मलाई चाहिँ असाध्यै धेरै मन परेको र चाहिँ अरू कुराहरूसँग यसको चाहिँ कम्पेरिजन गर्दा हेरेको के छ भन्दा प्रिकन्सियस, अनकन्सियस, के अरे अनकन्सियस, प्रिकन्सियस र कन्सियस माइन्ड भनेर चाहिँ विशेष गरी त्यसलाई फोकल गर्नु भएको छ। अनकन्सियस माइन्ड भनेको फ्रेडले भने अनुसार चाहिँ इड हो, स्वार्थ, आफ्नो बाहेक दुनियाँमा केही मतलब हुँदैन, त्यो खालको चाहिँ चेतना एउटा हो भनिन्छ। प्रिकन्सियस माइन्ड भनेपछि के अरे अनकन्सियस माइन्डले प्रिकन्सियस भनेपछि ए होइन त मेरो मात्रै रहन्छ त, दुनियाँमा मेरो जस्तै चाहना स्वार्थ अरूको पनि हुँदो रहेछ। अनि त्यही समाजमा कम्पिटिसनको भावना, फिलिङ अफ कम्पिटिसन। अब त्यसपछि चाहिँ अघि चर्चा गर्दै हुनुहुन्थ्यो जम्मैलाई फर्स्ट हुनुपर्ने, सबले एकले अर्कोलाई उछिन्नु पर्ने। त्यो इन्डियामा चाहिँ एउटा दिल्लीको चाहिँ एउटा मन्त्रीले भाषण गरेका छन् नि, अब यो सबैभन्दा चाहिँ हामी भन्छौँ के अरे सबैलाई चाहिँ समायोजित हुने शिक्षा, तर चाहिँ हामी बनाउँदैछौँ कस्तो भन्दा एकले अर्कोलाई उछिन्नु पर्ने, पधार्नु पर्ने चाहिँ प्रतिस्पर्धात्मक शिक्षा। प्रतिस्पर्धात्मक शिक्षाले चाहिँ वास्तवमा चाहिँ मानवलाई चाहिँ सहयोगात्मक शिक्षा कसरी बनाउँछ, एक अर्कोलाई सहयोग गर्ने भावना कसरी जन्माउँछ भनेर चाहिँ त्यहाँ एउटा भन्ने पाइन्छ। त्यसै यस्तो यो कम्पिटिसनको भावना, फिलिङ, एकले अर्कोलाई उछिन्नु पर्ने, पधार्नु पर्ने, त्यो इगोइजमको चाहिँ त्यो प्रिकन्सियस माइन्ड भित्र चाहिँ आउँछ। फुल्ली कन्सियस माइन्ड भनेपछि एकदम आदर्श हैन, पूर्ण चेतन मन भनेपछि त्यहाँबाट आउँछ भन्ने ढङ्गले जुन अचेतन, अर्धचेतन र चेतन मन, प्रिकन्सियस, कन्सियस यो माइन्डको चर्चा गरेका छ। अनि सँगसँगै चाहिँ अब यो लेफ्ट ब्रेन राइट ब्रेनको चर्चा गर्नु भएको छ त्रिभुजीय शिक्षामा। यो प्रचलनमा रहेका अरू थ्योरीहरूलाई अझ उहाँहरूले चाहिँ एकदम प्र्याक्टिकल बनाएर चाहिँ लैजानु भएको छ। मैले कति अध्ययन गरेर कति कहिले कहिले सुनेर मलाई चाहिँ मोटिभेसन गरे। मलाई त के लाग्छ भनेर भन्दाखेरि चाहिँ जो हामी शिक्षा क्षेत्रमा छौँ हामीले नै अहिले हामी जस्तो धेरै प्रयत्न गर्ने संसारमा धेरै छन्, त सिङ्गो समाजलाई चाहिँ परिचालित नगरिकन चाहिँ यो अभियान पुरा हुँदो रहेछ। अहिलेको चाहिँ अब यो कोभिड पछि त झन् अब सँग नजोडिकन चाहिँ त हुँदै कुन कुन प्रोग्राममा चाहिँ तिम्रो चाहिँ कुन कुन पाठ आउँदो रहेछ, कुन कुन विषयको पढाउनु हुँदो रहेछ, अनि रेडियोमा कहाँ कहाँ प्रोग्रामहरू आउँदो रहेछ, के प्रोग्राम आउँदो रहेछ, कति पछि आउँदो रहेछ, को शिक्षकले पढाउनु हुँदो रहेछ, के पढाउनु हुँदो रहेछ। एक दिनदेखि बिहानदेखि बेलुकासम्म तिमीलाई रुचि लाग्ने कार्यक्रम रेडियोमा के आउँदो रहेछ ल बताऊ त भनेर बाबुआमाले सिम्पल सामान्य प्रश्नहरू मात्रै बताइदियो र ए मलाई बताऊ त कस्तो राम्रो बताइदियो भनेर बच्चासँग चाहिँ उत्तर लिने हो त हो, कस्तो राम्रो कुरा सुनायो तिमीले, भोलि पनि यस्तै सुनाऊ भनेर बच्चा र बाबुआमालाई चाहिँ गफ गर्ने, कुराकानी गर्न घरमा जोड दिने, किचनमा जोड दिने, उनीहरूको चाहिँ बस्ने कोठामा जोड दिने, कतै हिँडडुल गर्दाखेरि बच्चाले चाहिँ जतिसुकै प्रश्न गरिरहन प्रेरित गर्ने। बाबुआमाले चाहिँ उत्तर दिन जान्यो भने मलाई त थाहा छैन, ल तिमीले सोधेर अर्कोसँग पत्ता लगाऊ त, तिमीले टेलिफोन गरेर तिम्रो साथी मन परेको साथीसँग सोध त, गुरुसँग सोध त, ल त पत्ता लगाएर देऊ त भनेर यति मात्रै बच्चासँग डायलग कुरा मात्रै गर्नेले पनि कति धेरै शिक्षा। वास्तवमा चाहिँ यो एजुकेसन भनेको आर्ट अफ क्वेसनिङ रहेछ। राम्रो प्रश्न गरिदिन उसलाई चाहिँ गिजाइदिने, उसलाई चाहिँ प्रश्न गर्न सिकाइदिने, प्रश्नको उत्तर अनि त्यसपछि उसले आफै खोज्छ, आफै खोज्न आफूले जानेन अर्कोसँग सोध्छ अनि त्यसपछि शिक्षामा लाग्छ। त्यसो भए हुनाले अभिभावकले चाहिँ धेरै जानेको हुनुपर्छ, पढे लेखेको हुनुपर्छ, केही पनि होइन, अक्षरै नचिनेको होइन,
तिम्रो चाहिँ यो अहिले चाहिँ कोभिडमा चाहिँ हात धुने भन्दो रहेछ, किन हात धुने भने होला भनेर प्रश्न गर्न जानुहुन्छ। अनि कति समय लगाएर हात धुने होला भनेर, किन हात धुने भने होला, यो कोभिड सिद्धिएपछि हात धुनु पर्छ कि पर्दैन होला। पहिलेका मान्छेहरूले पनि हात धुन्थे अरे, कहिलेदेखि त हात धुन थाले होला। कति धेरै प्रश्न छ। यो साग किन पखाल्नु पर्ने होला, अनि कोही त तातो पानीले पनि पखाल्न धुनु पर्ने भने किन होला। कति प्रश्न। बाबुआमाले चाहिँ विज्ञानसँग जोडेर गणित, तिम्रो कोठा कति लामो होला, तिम्रो कोठा कति चौडा होला, तिम्रो खाट कति लामो होला, प्रश्न मात्रै गर्दाखेरि बच्चाले गणित पढिराखेका हुन्छ। त्यसो भए हुनाले हामी त पढे लेखेका छैनौँ, हामीले के जान्दैनौँ भनेर बाबुआमाहरू हुनुहुन्छ नि, उहाँहरूलाई केही सिकाउनु पर्दैन। प्रश्न गर्न सिकाइदिनुहोस्। खानेकुरा पेटभरि खायो भने के हुन्छ होला, अलिकति कम चाहिँ अलिकति चाहिँ के खाउँ भन्दै उठ्यो भने के हुन्छ होला, बेसरी एकैचोटि चाहिँ खाना खाने बित्तिकै धेरै पानी खायो भने के होला। यस्ता यति धेरै प्रश्नहरू छन् जो बाबुआमाले चाहिँ प्रश्न मात्रै गरिदिँदाखेरि बच्चाको चाहिँ एजुकेसन कम्प्लिट हुन्छ। बस अब मैले चाहिँ समय बढ्ता नलिउँ, हामीले बाबुआमालाई चाहिँ द आर्ट अफ क्वेसनिङ यति सिकाउँ, शिक्षकहरूलाई चाहिँ त्योभन्दा अझ बढ्ता चाहिँ प्रश्न गर्न सिकाइदिउँ, र समाजलाई र चाहिँ किताबलाई चाहिँ पाठ्यक्रमलाई, पाठ्य पुस्तक शिक्षकको लागि होइन विद्यार्थीको लागि हो। पाठ्यक्रम त बच्चाले चाहिँ एउटा प्रश्न सोधिदियो भने शिक्षकलाई त्यहीँनिर अर्को पाठ्यक्रम बन्छ, त्यहीँनिर तुरुन्तै हिडन करिकुलम भन्छ। शिक्षकले त जति बेला भन्यो समाजमा उति फेरि हामीले कुरा गर्दा गर्दै यहीँनिर एउटा करिकुलम बन्छ। एउटा अब्जेक्टिभ राखेर एउटा चाहिँ योजना बनाएर आउनु भएको थियो यसको आयोजकहरू। अहिले चाहिँ हामीसँग गफ गर्दा गर्दै अर्कै बन्यो, यहाँ कन्टेन्ट अर्कै बन्न सक्छ। करिकुलम भने त्यही हो। त्यसो भए हुनाले हाम्रो चाहिँ लिमिटेसन भित्र मात्रै चाहिँ बस्दैन चाहिँ टिचिङ लर्निङ प्रोसेस। टेक्स्ट बुक चाहिँ त्यो लिमिटेसन भित्र बस्या हुन्छ, त्यो विद्यार्थीको लागि रेफरेन्स हो हैन। तर शिक्षक चाहिँ अब यो ढङ्गले चाहिँ बहुआयामिक दृष्टिकोण नभएको शिक्षक पनि बन्दैन। अभिभावक पनि चाहिँ हामी पढे लेखेका छैनौँ भनेर चाहिँ अर्कैले हाम्रो बच्चाहरूको भाग्य बनाइदिन्छ, भाग्य विधाताहरू उनै हुन् भनेर पनि शिक्षा पुरा हुँदैन। यसको बिचको चाहिँ संवाद भनेको समाजलाई सिङ्गो लिएर जाने भनेकै यही हो। समाजवाद भनेर चाहिँ कसैले भन्छ भने समाजवाद भनेकै नागरिकलाई सचेत बनाउने काम हो, जागरुक बनाउने काम हो। धन्यवाद। महत्त्वपूर्ण कुरा राख्नुभयो यहाँले। वास्तवमा हामीले खोजेको कुरा रमाकान्त सरले एकदमै सारांशीकृत गरेर प्रस्तुत गरिदिनु भयो। त्यस अर्थमा म रमाकान्त सरलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्छु। यो वास्तवमा आज हामी बडा महत्त्वपूर्ण छलफलको एउटा सारांशमा, एउटा निचोडमा आए जस्तो लाग्छ कि शिक्षाको सबैभन्दा हिडेन पहलु चाहिँ यो अभिभावकको शिक्षा छुट्नु नै एउटा यो अहिलेको शिक्षाको विडम्बना हो भन्ने सबै जसो साथीहरूको आजको कुरा रह्यो। र हामीले गत श्रृङ्खलामा पनि के कुरा गरेका थियौँ भन्दा हामीले तीनवटा शिक्षाको पक्ष छ। एउटा सरकार छ, अर्को विद्यालयभित्र विद्यार्थी र विद्यालय प्रशासन छ, अर्को चाहिँ घरभित्र अभिभावक छ। यो तीनवटा पक्षलाई संयोजन नगरिकन शिक्षाको गाडी चाहिँ स्मुथली अगाडि बढ्न सक्दैन। त्यसैले हाम्रो प्रस्थान बिन्दु कहाँबाट हुनुपर्छ त शिक्षा सुधारमा भन्दा हामीले धेरै कुरा औपचारिक शिक्षा, पाठ्यक्रम सुधार, पाठ्यपुस्तक सुधारमा खर्च गरेछौँ, जुन चाहिँ असाध्यै थोरै कम्पोनेन्ट हो भन्ने लाग्छ। किनभने मान्छेको जीवनमा 10-15% मात्रै औपचारिक शिक्षाले काम गर्छ, बाँकी उसको जीवन चलाउने कुरा चाहिँ 85% चाहिँ अरू ठाउँबाट सिकेको शिक्षाले काम गर्छ भने हामीले पेनिट्रेट गर्नुपर्ने अथवा सुधार गर्नुपर्ने क्षेत्र त समाज रहेछ नि त। समाजको भित्रको जुन शिक्षा छ त्यो शिक्षाले नै औपचारिक शिक्षाको स्वरूप निर्माण गर्दो रहेछ। हामी कहाँ एउटा बेसिक थ्रस्टमा अस्पष्टता छ भन्ने लाग्छ। धेरै ठाउँमा मैले यो शिक्षाको छलफलमा भाग लिँदाखेरि के देखेको छु भने खालि पाठ्यपुस्तकको सुधार, पाठ्यपुस्तकको विषयको सुधार, त्यहाँ विद्यार्थीको सुविधा, स्कुलको त्यो संरचनाको कुरा मात्रै छलफल गरिँदो रहेछ। समाजको रिफ्लेक्सन शिक्षाले गरिरहेछ भन्ने बारेमा चाहिँ एकदमै कम बहस हुँदो रहेछ। त्यस अर्थमा पनि हामीले यो बहस गर्न खोजेका हौँ। बडो राम्रो बहस भयो आज र धेरैजना मित्रहरूले जे कुराहरू उठाउनु भयो, खास गरी रमाकान्त सरले, हाम्रो राजेश्वरजीले, अरू भानुजीहरूले जे कुराहरू उठाउनु भएको छ, यसको आधारबाट आगामी श्रृङ्खला चाहिँ हाम्रो यो अभिभावक शिक्षाको स्वरूप र त्यसका विषयहरू के हुनुपर्छ भन्ने बारेमा हामी केन्द्रित गर्नेछौँ। त्यसैले अब आज चाहिँ हाम्रो
निर्धारित समय 3 बजेभित्र यसलाई सकाउने भन्ने हाम्रो योजना थियो। 7 मिनट हामी बढ्ता गइसकेका छौँ। सबै साथीहरू सहभागी भइदिनु भयो, लास्टसम्म बसिदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु र आगामी श्रृङ्खलामा यही पासवर्डले काम गर्छ, यही लिङ्क आइडीले काम गर्छ, त्यसमा जोडिन म अनुरोध गर्छु र आगामी बुधबार 1 बजे फेरि हामी यो श्रृङ्खलामा भेट्नेछौँ। हस्, अहिलेलाई बिदा मागे। हस्, धन्यवाद। सबै सहभागीहरूलाई आह्वान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। हस्, धन्यवाद।